सो त्यो So ह्यान्ड guys, रेजको बटन हजुर यस्तै तपाईँको अडियो चाहिँ एकदमै ल्याग भएको छ अरे होइन आई थिङ्क आई सुड रादर प्रेजेन्ट एन्ड देन यु क्यान टक ए स्मुथली ओके दादा हुन्छ हुन्छ दाइ तपाईँकोमा स्लाइडो के छ इन्कर्पोरेट भएको छ त्यही मेरोमा स्लाइडो चाहिँ चलिरहेको छैन क्या द्याट्स द मेन प्रब्लम होइन सो यहाँको टेक्निकल सपोर्ट कोही छ कि छैन फेरि आई नो मेरोमा फेरि स्लाइडो चलिरहेको छैन क्या दाइ सो द्याट्स माई प्रब्लम द्याट्स रियली सो के गर्ने दादा बिस्तारै बिस्तारै बोल्दा अहिले के छ अहिले कस्तो छ टेम्पोरेरी प्रब्लम मात्र हो कि जस्तो पनि होला या अलराइट लेट्स ट्राई होइन अब फेरि ग्लिचेस भयो भने चाहिँ प्लिज लेट अस नो भाइ च्याट है सो ओके प्लिज डु लेट अस नो है हाम्रो केही टेक्निकल प्रब्लम्सहरू आयो यदि तपाईँसँग राम्ररी कम्युनिकेट भर्चुअली हामी हुन सकेन भने प्लिज लेट अस नो भाइ हुन्छ नि माइक खोलेर भन्नुहोस् अथवा कमेन्ट सेक्सनमा लेखिदिनुहोस् सो आई वाज इन दिस ग्राउन्ड रुल्सको कुराहरू होइन अनि त्यही त ह्यान्ड रेजवाला कुरामा थिएँ सो तपाईँलाई केही क्वेसन्सहरू सोध्नु पऱ्यो भने मोमेन्टमलाई नबिगारिकन काइन्डली ह्यान्ड रेजवाला बटन थिचिदिनु अनि अल्टरनेट ट्रेनर्सले त्यो एड्रेस गरेर नोटिस गरेर हामीसँग कम्युनिकेट गर्नुहुन्छ अनि हामी त्यो क्वेसन्सलाई एड्रेस गर्छौँ होइन अनि किप यो माइक अन म्युट है आफ्नो माइक चाहिँ म्युटमा हालिदिनु किनकि एकजना बोलिरहेको बेला चाहिँ डिस्टर्बेन्स आउनसक्छ होइन अननोइङली पनि किनकि ब्याकग्राउन्ड म्युजिकबाट पनि नोइजेसहरू आउनसक्छ सो टु हुन्छ नि अभोइड द्याट काइन्ड अफ हुन्छ नि टेक्निकल डिफिकल्टिज प्लिज आफ्नो माइकलाई चाहिँ अफ गरिदिनु अनि अर्को चाहिँ ट्राई टु किप नोट्स होइन अब एउटा राम्रो मोमेन्टम गइरहेको हुन्छ तपाईँलाई डिस्टर्ब गर्न मन लाग्दैन तर क्वेसन चाहिँ आइरहेको हुन्छ सो इन द्याट केस होइन तपाईँले चाहिँ नोट लेख्नु सर्टन कुराहरू नबुझेको अथवा सर्टन इन्ट्रेस्टिङ कुराहरू लगाएको चाहिँ नोट लेख्नु अनि पछि लास्टमा क्वेसन एन्ड आन्सर राउन्डमा चाहिँ वी क्यान हुन्छ नि गेट ब्याक टु आवर पार्टिसिपेन्ट्स एन्ड कम्युनिकेट त्यो अनुसारले होइन सो आई वुड लाइक टु रिक्वेस्ट एभ्री वान टु फलो दिज ग्राउन्ड रुल्स होइन किनकि यो गऱ्यो भने चाहिँ सबैलाई सजिलो हुन्छ होइन अनि हाम्रो जस्ट जुन वेले सेसन प्लान गरेको छौँ हामी इफेक्टिभली त्यो अनुसारले जान्छ है सो थ्याङ्क यू है थ्याङ्क यू फर ओबिङ दिस ग्राउन्ड रुल्स सो मुभिङ फरवर्ड है मुभिङ फरवर्ड एउटा एकदम इम्पोर्टेन्ट क्वेसन छ क्या सो आई गेस एभ्री वान होइन मोस्ट अफ अस आर जनरल मेम्बर्स अथवा मेम्बर्स एउटा क्वेसन चाहिँ केबाट गर्नुपर्छ भनेपछि वाइ भन्नेबाट गर्नुपर्छ भन्छ क्या सो आवाज दाई भन्ने हुनुहुन्छ होइन उहाँ चाहिँ एकदम यो वाइ भन्ने कुरा चाहिँ एकदम गर्नुहुन्छ क्या सो त्यहाँबाट नै धेरै क्वेसन्सहरूको एन्सर्स पाउनलाई चाहिँ वाइ भन्ने कुरालाई चाहिँ ट्याकल गर्यो भने एभ्रिथिङ बिकम्स मच इजियर भन्ने छ क्या सो आइसकेको छ होइन हाम्रो एकदम एक्टिभ पार्टिसिपेन्ट्स छ सो तपाईँले गर्नु चाहिँ के गर्नुपर्छ भने आफ्नो तपाईँको फोन होला होइन तपाईँको फोनमा ब्राउजर होला सो एनी ब्राउजर इट कुड बी एनी ब्राउजर होइन तपाईँ त्यो आफ्नो ब्राउजरमा जानु अनि त्यसमा slido.com यो लेफ्ट साइडमा देखिराख्नु भएको छ जोइन एट slido.com भन्ने सो तपाईँ ब्राउजरमा जानु slido.com मा एन्टर गर्नु अनि त्यहाँ एउटा कोड माग्छ पिन सो तपाईँको पिन चाहिँ के हाल्नु भने 750699 सो त्यो पिन हालेर एन्टर गर्नु अनि तपाईँले चाहिँ त्यहाँ यो क्वेसन लेख्नुहुन्छ कि वाइ आर यु इन रोड ट्र्याक भन्ने है हाम्रो रेगन दादाले पनि slido.com को लिङ्क पठाएको छ सो प्लिज के कन्फ्युजन छ भने त्यहाँ गएर तपाईँ जोइन गर्न सक्नुहुन्छ है सो लेट्स डु द्याट है सबैजना आफ्नो मोबाइलबाट मोबाइलको ब्राउजरबाट slido.com मा जानु अनि त्यसपछि कोड हाल्नु अनि त्यसपछि वाइ युआर इन रोड ट्र्याक भन्ने क्वेसन चाहिँ एकचोटि ब्रेन स्ट्रमिङ गर्नु क्या किनकि धेरै रिजन्सहरू हुन्छ वाइ डु वी जोइन रोड ट्र्याक भन्ने कोही चाहिँ अब साथीको इन्फ्लुएन्सले जोइन गर्नुहुन्छ होइन कोही चाहिँ अब केही हुन्छ नि सोसियल वर्क गर्ने भनेर होला होइन कसैको चाहिँ अब नेटवर्किङ गर्ने भनेर हुन्छ कसैको प्रोफेसनल डेभलपमेन्टमा आफूले केही एनहान्स गर्ने हुन्छ नि त्यो प्लेटफर्म पाउँछ भनेर हुन्छ सो दे कुड बी मेनी रिजन्स होइन तर सबै इन्डिभिजुअल मेम्बर्सको वाइ क्वेसन चाहिँ फरक हुन्छ अनि तपाईँको वाइ चाहिँ के हो होइन त्यो चाहिँ आफूलाई थाहा हुनु पर्यो वाइ थाहा भएन भने यु विल जस्ट बी रोमिङ अराउन्ड हुन्छ नि नोइङ नथिङ के सो वाइ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ थाहा नभए पनि एकचोटि तपाईँ सोच्नु होइन ब्रेन स्ट्रमिङ गर्नु होइन वाइ डिड आई एक्चुली जोइन रोड ट्र्याक होइन सो साथीको इन्फ्लुएन्सले हो कि होइन सो इट बी मेनी रिजन्स नि त यत्तिकै अब प्लस टू भइसकेपछि त्यहाँ अब बोर्ड लगाएर जोइन गर्नुभएको कि होइन अथवा नयाँ फ्रेन्ड सर्कल एनहान्स गर्नलाई गर्नुभएको कि सो ओके लभ पार्न भन्ने पनि आएको छ है ओके ओके सो भेरी अनरियलिस्टिक एक्सपेक्टेसन्स होइन वाइ यु जोइन रोड ट्र्याक होइन देयर आर मेनी भर्चुअल प्लेटफर्म्स अनि फिजिकल प्लेटफर्म्स पनि छ होइन आजकल त ब्लाइन्डेड भने सो यु क्यान अल्सो ट्राई द्याट है
सो ओके तपाईँ 2-3 जनाले एउटै गर्यो भने चाहिँ बोल्ड अनि ठुलोमा आउँछ होइन पर्सनालिटी ग्रोथ ओके। सो प्लिज हामीमध्ये कति मेम्बर्सलाई थाहा हुँदैन होला को चाहिँ कसैको इन्फ्लुएन्स लागेर हुन्छ होइन सो त्यो आफ्नो हुन्छ नि ट्रु लेख्नु के छ भनेर अनि त्यसपछि कनेक्ट गर्न चाहिँ पछि एकदम सजिलो हुन्छ यो वाइ भन्ने क्वेसन तपाईँले सल्भ गर्नुभयो भने है सो फ्रेन्डसिप पर्सनालिटी ग्रोथ है साथी बनाउन फन बिल्डिङ कनेक्सन्स है फर प्रोफेसनल डेभलपमेन्ट I'm in road track because I wish to get out of my comfort zone, getting out of the comfort zone, leadership development, to develop relationships, sorry, uh, to know more, to know more people, enhance communication skills. This organization doesn't only help in community service, it also, okay. सो ओके धेरैजनालाई चाहिँ वाइ वी आर इन रोड ट्र्याक भने चाहिँ एकदम फन फन भन्ने कुरा धेरै आएको छ होइन सो धेरैजनालाई चाहिँ यो कुरा थाहा रहेछ होइन वाइ वी आर इन रोड ट्र्याक भन्ने सो तपाईँको अर्गनाइजेसन्सहरूमा कस्तो हुन्छ भने इफ समन इज पेइङ यु होइन युआर डेलिभरिङ युआर हुन्छ नि गिभिङ य टाइम टु द्याट अर्गनाइजेसन नि त अनि इन रिटर्न होइन त्यो तपाईँ जब गरिरहेको होला त्यो अर्गनाइजेसनले तपाईँलाई त्यसको बापतमा इन्सेन्टिभ्स दिनुहुन्छ इन फर्म अफ स्यालेरी होइन तर रोड ट्र्याक अथवा यस्तै हुन्छ नि क्लबमा चाहिँ तपाईँ भलन्टरीली सर्भिस गर्नुहुन्छ होइन सो यसमा चाहिँ कस्तो हुनुपर्छ भनेपछि तपाईँको वाइ सुड बी रियली क्लियर के किनकि त्यो वाइमै तपाईँले के पाउनुहुन्छ भनेर इट सुड बी म्याच विथ तपाईँको अर्गनाइजेसनले दिन सक्ने कुरा के सो अब रोट्र्याकले तपाईँलाई प्रोफेसनल डेभलपमेन्ट दिन सक्दैन भनेपछि त्यो प्रोफेसनल डेभलपमेन्ट जसले खोजिरहेको छ सो उनीहरूको लागि त यो प्लेटफर्म होइन नि त सो इज दिस द राइट प्लेटफर्म फर यु भन्ने कुरा चाहिँ मेन क्वेसन हो कि सो वाइ भन्ने कुराले चाहिँ त्यो अर्गनाइजेसनकोले तपाईँलाई के दिन सक्छ भन्ने कुरालाई चाहिँ क्लियर पारिदिन्छ कि सो तपाईँहरूले जति लेख्नु भएको छ यहाँ होइन प्रोफेसनल डेभलपमेन्टदेखि कम्युनिटी सर्भिसदेखि लिएर होइन कनेक्सनदेखि लिएर होइन अरू के छ अब त्यो लभ पर्ने कुरा चाहिँ अलिकति आफ्नै स्किल्समा डिपेन्ड हुन्छ होइन त्यो आई क्यान से एनिथिङ अबाउट द्याट तर अरू अरू तपाईँको एक्सपेक्टेसन्स होइन वाइ डिड यु जोइन रोड ट्र्याक भन्ने कुरा चाहिँ त्यो सबै म्याच खान्छ कि सो इज दिस द राइट प्लेटफर्म फर यु गाइज टु हुन्छ नि तपाईँले जे खोजिराख्नु भएको छ त्यो पाउने प्लेटफर्म हो कि होइन भनेर एक्चुली क्वेसन गर्नु होइन सो इन माई केस होइन तपाईँले अब कतिले रोड ट्र्याकले चाहिँ के प्रोभाइड गर्छ भने बुझ्नु भएको छैन तर आई बिलिभ होइन तपाईँको यो एक्सपेक्टेसन्स र वाइ डु यु जोइन रोड ट्र्याक भनेर तपाईँले जुन एन्सर गर्नुभएको छ आई 100% बिलिभ तपाईँले चाहिँ जुन प्लेटफर्म खोजिराख्नु भएको छ रोड ट्र्याक इज द राइट प्लेटफर्म फर यु गाइज भन्ने कुरा चाहिँ होइन सो वी आर अन राइट ट्र्याक है यहाँसम्म सो अर्को एउटा क्वेसन छ है 33जनाले एन्सर गर्नुभयो सो लेट्स मुभ टुवर्ड्स आवर नेक्स्ट क्वेसन होइन आवर नेक्स्ट क्वेसन चाहिँ के छ भनेपछि सो यस्तो हुन्छ कि अब यो त तपाईँको वाइ भन्ने कुरा भयो तर आफ्नो सर्ट टर्म गोल्सहरू चाहिँ सेट गर्नुपर्छ भन्छ कि अब यहाँ चाहिँ के छ भनेपछि वाट आर द 10 थिङ्स द्याट यु वान्ट टु लर्न इन दिस इयर थ्रु रोड ट्र्याक भनेर छ कि सो तपाईँको त्यस्तो के एक्सपेक्टेसन छैन भनेपछि एकछिन सोच्नु होइन तपाईँ यदि प्रोफेसनल डेभलपमेन्ट एन्हान्स गर्न आउनुहुन्छ भएपछि एज अ जनरल मेम्बर हाउ क्यान यु मुभ टुवर्ड्स दिस डिरेक्सन अफ एनहान्सिङ यर प्रोफेसनल डेभलपमेन्ट भन्ने कुरा हुन्छ नि त सो के गर्न सक्छ होइन तपाईँले एक्टिभिटिज प्रोफेसनल डेभलपमेन्ट रिलेटेड एक्टिभिटिज गर्नुहुन्छ कि अथवा यहाँ भइरहेको एक्टिभिटिज जोइन गर्नुहुन्छ कि होइन सो त्यस्तो चाहिँ तपाईँहरू 10वटा यस्तो के भनेको छ भने 10वटा थिङ्स सोच्नु भनेर भनेको छ नि होइन सो 10वटा थिङ्स सोच्नु होइन तर त्यो 10वटा मध्ये एउटा त्यस्तो कुरा चाहिँ होइन यसमा चाहिँ स्लाइडोको यो नेक्स्ट क्वेसनमा चाहिँ तपाईँ एन्सर गरिदिनु है वाट आर द 10 थिङ्स द्याट यु वान्ट टु लर्न इन दिस इयर थ्रु ट्र्याक है सो प्लिज एनी वान थिङ विच यु वान्ट टु लर्न इन रोड ट्र्याक भनेर कुरा छ सो लिडरसिप है सो लिडरसिप भन्ने कुरा छ सो लेट्स बी अझ डिफाइन के सो लिडरसिप इज भेरी भेग होइन यो कुरा चाहिँ अब कहिले सिक्छु कहिले सकिन्छ भनेर हुँदैन ट्राई टु बी मोर स्पेसिफिक होइन के कुरा सिक्नुहुन्छ भनेर ओके पब्लिक स्पिकिङ कुड बी अलिअलि स्पेसिफिक होइन सो लिडरसिप इज फिलोसफी होइन सो त्यसमा चाहिँ अब धेरै कुराहरू हुन्छ नि त सो सर्टेन कुराहरू भयो भने चाहिँ राम्रो लिडर हुन्छ र लिडरसिप क्वालिटी हुन्छ भन्ने कुरा सो के कम्युनिकेसन स्किल्स कुड बी वान होइन पब्लिक स्पिकिङ कुड बी अनदर बिल्डिङ कनेक्सन्स होइन फेरि त्यही कुरा भइरहेको छ ट्राई टु बी मोर स्पेसिफिक है यो इयरमा चाहिँ तपाईँ कतिवटा गर्नुहुन्छ अथवा हुन्छ नि आई वान्ट टु जोइन 3 लिडरसिप स्किल लिडरसिप हुन्छ नि प्रोभाइडिङ ट्रेनिङ्स अथवा आई वान्ट टु अर्गनाइज दिस पब्लिक स्पिकिङ फोरम सो इट विल बी हुन्छ नि मोर एक्जिक्युटिभ खालको के आई विल अटेन्ड दिस खालको सो त्यस्तो चाहिँ आइ एम एक्सपेक्टिङ सम त्यस्तै खालको क्वेसन एन्सर्सहरू होइन
सो ओके कम्युनिटी सर्भिस भन्ने एकदम भेग भयो होइन ट्राई टु बी मोर स्पेसिफिक के 1 इयरमा चाहिँ तपाईँले के गर्नुहुन्छ होइन अब कम्युनिटी सर्भिस छ भने चाहिँ कस्तो टाइपको कम्युनिटी सर्भिस होइन सो त्योमा चाहिँ अलिकति एम्फसाइज गरेर लेख्नु होइन ओके बिल्डिङ कनेक्सन्स ओके साथी बनाउने त हो साथी बनाउने भए कस्तो टाइपको साथी बनाउने होइन आफ्नो लाइक स्किल्स भएको साथी अथवा त्यो हुन्छ नि एउटा जति आफ्नो गोल चाहिँ स्पेसिफिक हुन सक्नुहुन्छ तपाईँहरू त्यति नै तपाईँहरूलाई गोल सेट गर्न गोल अचिभ गर्न होइन एकदम हेल्प हुन्छ कि द्याट्स वाइ बी फोकस अन सेटिङ यर गोल्स होइन रेगन दादा यस दादा यो उहाँहरूको एक्सपेक्टेसन चाहिँ प्लिज स्क्रिनसट गर्नु होइन त्यो पछि हामी ओके एज अ रिसोर्स युज गर्छौँ अलराइट थ्याङ्क्स धेरै धेरै कुराहरू आएको छ होइन अल्सो स्क्रिनसट दिस वान है अगाडिको वाला So या sorry. ए त्यसो वाइ भने वाला वाइ वाला कुरा के ए ओके या डन So, हामी कहाँ थियौँ भने रिफ्लेक्ट ब्याक गर्दाखेरि वाइ भन्ने आन्सर वाइ भन्ने क्वेसन चाहिँ तपाईँले गरेर आर वी इन दिस राइट हुन्छ नि अर्गनाइजेसन भन्ने कुरा आयो अनि यसबाट कन्क्लुजन चाहिँ के आयो भने यु आर अन राइट अर्गनाइजेसन होइन रोट्र्याक प्रोभाइड्स एभ्रिथिङ द्याट यु आर सिकिङ फर भन्ने कुरा आयो र अर्को कुरा चाहिँ तपाईँलाई यो युवामा चाहिँ तपाईँले रोट्र्याकबाट के लिन सक्नुहुन्छ अथवा लिन चाहनुहुन्छ त्यो कुरा चाहिँ लेख्नु भनेर भनेको छ ओके यहाँ साइक्लिङवाला ग्याङ भेट्ने भनेको छ होइन अभियसली तपाईँले भेट्न सक्नुहुन्छ होइन दे आर मेनी ग्रुप्स रोड ट्र्याकमा जसमा चाहिँ साइक्लिङ पनि एउटा ग्रुप हो त्यहाँ यु क्यान स्योरली कनेक्ट विथ द्याट ग्रुप ओके टु बी अ गुड प्रेजेन्टर यदि तपाईँले सोच्नु भएको छैन भए अहिले अहिले अब तपाईँले एकदम भेगली लेख्नु भए पनि प्लिज ट्राई टु स्ट्रिम लाइन इट अनि ट्राई टु बी मोर स्पेसिफिक के अनि त्यो भयो भने चाहिँ वी क्यान हुन्छ नि ट्र्याक आवर प्रोग्रेस आर वी अन दिस हुन्छ नि राइट अर्गनाइजेसनमा आएर ग्रो भइरहेको छ कि छैन भन्ने कुरा कि सो आई नो लट अफ अस होइन रोड ट्र्याकमा यतिकै जोइन भएको हुन्छ तर इट्स हाई टाइम वी सुड हुन्छ नि थिङ्क अबाउट दिस क्वेसन्स के हामी किन जोइन भएको अनि 1 इयरमा चाहिँ म कतिसम्म अचिभ गर्छु भनेर होइन ओके म्यानेजिङ क्लब प्रोजेक्ट सो यसमा चाहिँ कस्तो हुन्छ भने वी आर भेरी डिफ्रेन्ट पर्सन होइन अनि रोड ट्र्याकमा जोइन हुने अथवा यस्तै भोलिन्टियर अर्गनाइजेसनको पार्ट हुने चाहिँ धेरै रिजन्सहरू हुन्छ तर यदि त्यो अर्गनाइजेसनले तपाईँलाई त्यो प्लेटफर्म दिइरहेको छ भने हामी चाहिँ त्यो प्लेटफर्मलाई कसरी युटिलाइज गर्ने भनेर हामीले चाहिँ गोल्सहरू सेट गर्नुपर्छ अभियसली त्यो गोल सेट गर्दाखेरि 1 इयर प्लानिङमा चाहिँ आफूले के अचिभ गर्नुहुन्छ भन्ने एउटा हुन्छ नि गोल बनाउनु चाहिँ इज मोर हुन्छ नि स्ट्राटेजिक वे अथवा स्मार्ट मुभ होइन त्यसैले ट्राई टु ब्रेन स्ट्रम होइन वाट आई रियली वान्ट वाट आई वान अचिभ इन दिस 1 इयर होइन भनेर सो यो कुराहरू चाहिँ ब्रेन स्ट्रमिङवाला कुरा भयो एकचोटि माइन्डलाई हुन्छ नि एकचोटि क्वेसन गर्नेवाला कुरा भयो होइन सो रेगन दादा स्क्रिनसट भइसक्यो है या डन ओके सो मेरो काम चाहिँ के थियो भने स्टार्टिङमा तपाईँहरूलाई क्वेसन गराउनु होइन के भइरहेछ तपाईँले चाहिँ किन जोइन गर्नु भएको र यहाँबाट के पाउनुहुन्छ भन्ने कुरा सो यो क्वेसन चाहिँ हुन्छ नि हामीले रिभाइज गर्दै होइन मोडिफाई गर्दै गर्न सक्नुहुन्छ तर त्यो पाथमा त जानु पर्यो सो द्याट्स वाइ यो क्वेसनहरू गर्न धेरै इम्पोर्टेन्ट हुन्छ होइन अब रोट्र्याक भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ वी सुड नो द्याट होइन किनकि तपाईँ त्यो अर्गनाइजेसनको एउटा मेम्बर हुनुभयो सो यसको लागि चाहिँ आई वुड लाइक टु रिक्वेस्ट हाम्रो डिस्ट्रिक्ट लिडरसिप ट्रेनर ए सरी डिस्ट्रिक्ट रोट्र्याक रिप्रेजेन्टेटिभ हाम्रो सुमित बजाचार्य जी सुमित आर यु देयर I'm सुमित भाइ here. I'm here. ओके Ajul, फ्लोर इज can योर्स you hear भाइ me? Yeah, okay. So, so उहाँले मलाई DLT बनाइदिनु भयो होइन. So thank you so much for that. सो म चाहिँ डिएलटी हो उहाँ चाहिँ डिआरआर हो है सो डोन्ट बी कन्फ्युज So I'm DRR for next year. Starting from I think next 4 or 5 days, होइन. So मेरो पार्टमा त्यति धेरै interaction नहोला because that's something is stored for Regan and Rishabh. But I'll just generally talk about what is road track and हाम्रो structure के छ भनेर होइन. So first of all, what is road track? होइन. So त्यसमा अब normally when somebody joins road track, what I have seen is उहाँहरूको expectation चाहिँ रोट्र्याक भनेर चाहिँ सोसियल अर्गनाइजेसन हो कम्युनिटी सर्भिस गर्न आउँछु देशको सेवा गर्न आउँछु भनेर आउँछन् होइन त्यसपछि आउँछन् अनि वेन दे जोइन रोट्र्याक दे फाइन्ड द्याट त्यो चाहिँ
एक्ज्याक्टली चाहिँ त्यो होइन, किनकि हामी चाहिँ मोर ओभर सेल्फ डेभलपमेन्टको स्किल डेभलपमेन्टको कुराहरूमा फोकस भइरहेको हुन्छौँ होइन. सो यसको डेफिनेसनमा पनि हेर्ने हो भने सेल्फ डेभलपमेन्ट क्लब फर young ages from 18 up, developing leadership skills, making friends around the world होइन. सो लिडरसिप स्किल डेभलप गर्नलाई, नेटवर्क बिल्ड गर्नलाई चाहिँ रोट्याक एक्जिस्ट के. सोसियल सर्भिस इज अ पार्ट अफ इट होइन, कम्युनिटी सर्भिस इज अ पार्ट अफ इट. अनि त्यो कम्युनिटी सर्भिस गर्नुको रिजन पनि लिडरसिप डेभलपमेन्टै हो क्या. सो कम्युनिटी सर्भिस गर्छौँ भने कम्युनिटी सर्भिस गर्दा तपाईँहरू मान्छेहरू म्यानेज गर्नुहुन्छ, तपाईँहरू रिसोर्सेसहरू म्यानेज गर्नुहुन्छ, धेरै कुराहरू म्यानेज गर्नुहुन्छ होइन. सो त्यो म्यानेज गर्नु पनि एक किसिमको तपाईँको सेल्फ डेभलपमेन्टमा कन्ट्रिब्युट गर्ने पार्ट हो क्या. त्यही भएर रोट्याक इज अ सेल्फ डेभलपमेन्ट अर्गनाइजेसन होइन. एन्ड इभन इफ यु गुगल वाट इज मोटो अफ रोट्याक भनेर गुगल गर्नुभयो भने ठुल्ठुलो अक्षरमा सेल्फ डेभलपमेन्ट भनेर लेखिरहेको हुन्छ क्या. सो यु निड टु टेक इट एज सेल्फ डेभलपमेन्ट. अघि हामीले ऋषभले पनि कुरा गरिरहेको थियो नि, वाइ डिड यु जोइन रोट्याक, के लर्न गर्न खोजिरहेछौँ, त्यो कुरा चाहिँ क्ल्यारिटी हुनु पर्यो क्या. रोट्याकले के दिन्छ भन्दा पनि वाट यु क्यान गेट फ्रम रोट्याक इज मोर इम्पोर्टेन्ट होइन. सो द्याट्स वाइ इट्स अ सेल्फ डेभलपमेन्ट. द्याट्स समथिङ वी सुड पुट इन माइन्ड है. इट्स अ सेल्फ डेभलपमेन्ट. सो त्यही भएर हाम्रो तपाईँहरूको ट्रेनिङ्समा पनि तपाईँहरूको लिडर्सले पनि यो प्रोफेसनल डेभलपमेन्ट सेन्ट्रिक क्लब हो भनिरहेको पछि कल गर्छु ल, बाहिर गएर आउनुहोस् अनि पछि कल गर्छु है. हस् सुस्मिताजी. ओके, नेक्स्ट स्लाइड. Okay, so this is something not very important, so I'll not take much time. So Rotary को जुन Rotary RI के भन्छ Rotary International को चाहिँ तीनवटा एस्पेक्ट छ क्या. एउटा चाहिँ रोट्याक क्लब्स जुन वर्ल्डभरि नै फैलिरहेछ होइन, त्यसलाई गभर्न गर्ने वा त्यसलाई सपोर्ट दिने, आई थिङ्क मोर देन गभर्न, सपोर्ट वुड बी द राइट वर्ड. त्यसको लागि चाहिँ आरआई भनेर छ होइन. सो आरआईको स्ट्रक्चरमा अब डिस्ट्रिक्ट गभर्नर्सहरू, डिआरआर्सहरू पर्छ. And basically DRS district governors are nothing but they are there to help clubs के. So ultimately RI president त्यसपछि directly आउने हो भने चाहिँ club presidents are the leader के. So DRS नाममै district रोट्याक representative भनेर छ नि, district रोट्याक leader वा नेपालको leader, नेपालको president भनेर लेखा छैन नि त. Because we are not presidents, we are not हुन्छ नि, हामी तपाईहरुको representative मात्र हो के. The true presidents are club leaders. अनि त्यो भन्दा पनि more एकदम powerful भनेको रोट्याक रोटरीमा भनेको चाहिँ its members हो के. Because they who leads the club. क्लबमा एकजना प्रेसिडेन्ट छ, मेम्बरै छैन भने इट्स नो युज होइन. सो मेम्बर्स आर द ट्रु एसेन्स अफ रोटरी रोट्याक. इट्स अ मेम्बरसिप ड्रिभन क्लब. इभन रोटरीको स्ट्राटेजी वा उनीहरूको त्यो जहिले पनि इम्पोर्टेन्समा हेर्ने हो भने चाहिँ वी निड टु इङ्गेज मेम्बर, वी निड टु गिभ भ्याल्यु टु मेम्बर. मेम्बर्सहरूलाई कसरी हुन्छ नि, कसरी भ्याल्यु दिने, कसरी उनीहरूलाई बेनिफिट दिने, त्यो पार्टमा जहिले पनि फोकस छ क्या. बिकज इट्स अ मेम्बरसिप ड्रिभन क्लब होइन. सो आरआई इज अ सपोर्टिङ बडी फर रोटरी रोट्याक्स. हामी जुन आरआईले डिजिग्नेटेड पिपलहरू जस्तै यो डिआरआर्स, गभर्नर सबैजना तपाईँहरूको सपोर्टको लागि हो कि. सो आरआई अनि रोटरी रोट्याक त्योभन्दा बिचको मान्छेहरू जस्ट तपाईँको हेल्प गर्नलाई हो. सो कहिलेकाहीँ चाहिँ अब जेडआरआर भन्ने ठुलो, त्योभन्दा माथि डिआरआर, त्योभन्दा माथि गभर्नर भन्ने कन्सेप्ट पनि छ होइन. अब त्यो इन टर्म्स अफ रेस्पोन्सिबिलिटी होला, तर इन टर्म्स अफ हायरकी वा इन टर्म्स अफ पावर चाहिँ केही पनि होइन क्या तिनीहरू. भने वी आर जस्ट टु सपोर्ट यु पिपल, वी आर नट पावरफुल पिपल होइन. भोलि आएर मलाई चाहिँ कोही मेम्बर चाहिँ तपाईँको क्लबको कुनै मेम्बर मन परेन भने चाहिँ मैले गएर यो मान्छेलाई निकाल्दे भन्ने राइट मसँग छैन क्या, गभर्नरसँग पनि छैन क्या. अनलेस एन्ड अन्टिल अब एकदम मान्छे नै मारेको काम गर्यो वा हुन्छ नि क्राइमै गर्यो भने मात्रै हो होइन. तर जस्ट बिकज समवन आई डोन्ट लाइक, आई क्यान नट थ्रो देम अवे क्या. वी डोन्ट ह्याभ एनी पावर के. सो त्यसपछि अब रोटरी फाउन्डेसन भनेर छ होइन. सो ओभरअल आरआईको फन्डिङ चाहिँ रोटरी फाउन्डेसनबाट भइरहेको हुन्छ. सो त्यसमा चाहिँ अब आरआई रोटेरियन्सहरूले जुन कन्ट्रिब्युट गरेको फन्डहरू, तिनीहरूबाट जुन प्रोजेक्ट्सहरू भइरहेको हुन्छ त्यो चाहिँ रोटरी फाउन्डेसनबाट भइरहेको हुन्छ. सो त्यही तपाईँले आरआईको तल रोटरी डिस्ट्रिक्ट, त्यसपछि रोटरी डिस्ट्रिक्टभित्र थुप्रै कमिटिज हुन्छ. वान अफ द कमिटी इज डिस्ट्रिक्ट रोट्याक कमिटी भनेर छ. त्यसको चाहिँ आई एम द चेयर. सो त्यसरी चाहिँ जस्ट एउटा सपोर्ट सिस्टम चाहिँ डिफाइन गराएको छ होइन. बट त्यो सपोर्ट सिस्टमको कम्प्लेक्सिटी जान्नु इज नट इम्पोर्टेन्ट क्या. अनलेस एन्ड अन्टिल यु आर गेनिङ वाट यु हेभ आइडिया. तपाईँले म रोट्याकबाट यो सिक्छु भनेर आएको कुरा चाहिँ तपाईँले गेन गर्नुहुन्छ भने चाहिँ माथि हायरकीमा वा सपोर्ट सिस्टममा के हुन्छ भनेर चाहिँ त्यो इट्स नट अ बिग इस्यु भन्छु क्या. बिग समथिङ यु निड टु वरी अबाउट भन्छु. भोलि आएर अब you grow as a member, then you grow become your leader, then you might
हुन्छ नि have possibilities to serve in these portfolios as well. But in terms of power त्यो हुन्छ नि एक किसिमको के भन्छ हामीले माइन्डसेट बनाएको छौँ कि ठुलो मान्छे सानो मान्छे होला, त्यो चाहिँ केही पनि होइन. द्याट्स आई थिङ्क वी निड टु बी क्लियर फ्रम द ग्राउन्ड लेभल होइन. एन्ड आई थिङ्क जेनरल मेम्बर्स आर द बेस्ट पिपल द्याट सुड नो अबाउट दिस. सो नेक्स्ट स्लाइडमा जाउँ. सो हामीले चाहिँ वी अलवेज स्टार्ट विथ मिसन होइन. सो हाम्रो रोटाक डिस्ट्रिक्टले पनि हेभ इस्टाब्लिस्ड अ मिसन एन्ड आवर मिसन इज टु क्रिएट अपर्च्युनिटिज एन्ड प्रोभाइड फर सपोर्ट फर आवर मेम्बर्स होइन. सो सपोर्ट अघिदेखि नै भनिरहेको छु नि, वी वान्ट टु सपोर्ट मेम्बर्स, वी वान्ट टु सपोर्ट क्लब्स, इनेबलिङ देम टु बिकम कम्युनिटी एन्ड प्रोफेसनल लिडर्स. सो रोट्र्याकमा अब तपाईँ अब के भन्छ सर्टेन टाइमसम्म बस्नुहुन्छ होइन, बिकज इट्स नट लाइक रोटरी वेयर यु स्टे फर एभर होइन. इट्स अ प्लेस वेयर यु तपाईँको एउटा सर्टेन फेज अफ लाइफमा बस्ने एउटा पार्टिकुलर पार्ट हो नि त. इट्स नट अ लाइफ लङ कमिटमेन्ट होइन. एउटा फेजसम्म बस्नुहुन्छ, त्यसपछि यु ट्रान्जिसन टु रोटरी अर यु माइट जस्ट ट्रान्जिसन टु समवेयर एल्स होइन. तर अल्टिमेटली रोट्र्याकबाट सिकेको कुरा चाहिँ तपाईँले युज हुने भनेको चाहिँ इदर तपाईँको कम्युनिटीमा अर इदर तपाईँको प्रोफेसनमा युज हुने हो क्या. So when you use this skills in your community of professions, you stand out from the rest because तपाईले सर्टेन कुराहरू पहिले नै गेन गरिसक्नु सकेका हुन्छ क्या. लाइक तपाईँहरूले बेसिक्स अफ इभेन्ट म्यानेजमेन्ट सिकिसकेका हुन्छ होइन. तपाईँले मान्छेहरूसँग कसरी बोल्ने डिल गर्ने कुराहरू सिकिसकेका हुन्छ होइन. सो थिङ्स द्याट यु निड इन वेन यु रिच इन्टु यर अल्टिमेट प्रोफेसनल अर कम्युनिटी लिडरसिपको पार्टमा चाहिँ सर्टेन कुराहरूको नलेज चाहिँ यहीँबाट आएकोले चाहिँ इट हेल्प्स यु स्ट्यान्ड आउट फ्रम द रेस्ट. अब अनलेस एन्ड अनटिल केही लर्नै गर्नुहुन्न भने चाहिँ द्याट्स अ डिफ्रेन्ट स्टोरी होइन. बट इफ यु इङ्गेज इन रोट्र्याक, इफ यु इङ्गेज सो द्याट्स वाट आवर मिसन इज. एन्ड हामीले दिने सपोर्ट सिस्टम ट्रेनिङ्सहरूमा पनि त्यहीमा सेन्टर्ड अराउन्ड भएर नै डेभलप गरेर हुन्छौँ क्या. सो नेक्स्ट स्लाइड. नेक्स्ट स्लाइड. हेलो. ओके. सो अघि अब मिसनको कुरा भयो होइन. सो हाम्रो कपाल अफ के भन्छ कपाल अफ सोसियल मिडिया स्पेसेसहरू छ वेयर यु क्यान जोइन हुन्छ नि टु जस्ट नो हाम्रो चाहिँ के कुराहरू भइरहेछ, के एक्टिभिटीहरू भइरहेछ भनेर होइन. सो हाम्रो चाहिँ अब फेसबुक पेज छ, फेसबुक ग्रुप छ रोट्र्याक डिस्ट्रिक्टको. सो त्यहाँ चाहिँ अब जस्ट टु नो कि रोट्र्याक डिस्ट्रिक्टबाट के भइरहेछ हुन्छ नि, त्यसको लागि चाहिँ वी हेभ सर्टेन. यो लिङ्कमा नजाउँ, धेरै टाइम लाग्ला फेरि. सो यो ग्रुप्सहरू चाहिँ यहाँ पेस्ट पनि छ होइन. प्लिज फलो दिस बिकज सम काइन्ड अफ हामीले गरिरहेको एक्टिभिटिजहरू पनि यहाँबाट थाहा पाइन्छ र अरू क्लबहरूले गरेर पनि थाहा हुन्छ. सो तपाईँहरूलाई आफ्नो क्लब बियोन्ड पनि के भइरहेछ त्यो कुराको नलेजको लागि चाहिँ वी हेभ दिज ग्रुप्स, वी हेभ दिज इन्स्टाग्राम पेजेस, वी हेभ फेसबुक, वी हेभ फेसबुकको ग्रुप, इन्स्टाग्राम छ, युट्युब छ होइन. युट्युबमा हामीले डिफ्रेन्ट हिजो आज भएको ट्रेनिङ्सहरू पनि त्यहाँ अपलोडेड छ होइन. सो यु क्यान युज दिस प्लेटफर्म एज अ लर्निङ रिसोर्सेस एज वेल. ऋषभ दाई पछाडि जानु त, वा रेगन दादा. ऋषभ दाई युआर सेयरिङ अर्कै स्लाइड क्या, मतलब अर्कै ट्याब सेयर गर्नु भएको छ तपाईँले. द्याट इज वाइ अब तपाईँको फेसबुकमा. ए ओके. ऋषभ दाई के हो यस्तो. सो उहाँहरूको च्याटहरू पब्लिक हुन अगाडि ऋषभ ब्रो आई थिङ्क यु सुड स्विच इट. So we are not interested in Rishabh Daiko personal life, right? That's why. That's why. But we might be we might have vested interest to in his personal life. Yeah. मेरो अलिकति प्रब्लम आयो शेयरिङमा. तपाईं would you like to share? So I can share, right? No, you don't. तपाईँ सेयर नगर्नुमै गर्छु नि त. तपाईँ गर्नुहोस् न. ओके. फेरि तपाईको I'm happy to see Dipesh here, है. हाम्रो पास्ट प्रेसिडेन्टहरू कहिलेकाहीँ एकदम बबालहरू हुन्छन् क्या. कोही चाहिँ एरोगेन्ट भएर हुन्छ नि, मैले त सब सिकिसकेँ भनेर आउँदैन. कोही चाहिँ जेनरल मेम्बरको आहारमा आएर सिक्छौँ भनेर आइरहेको हुन्छ होइन. सो चियर्स टु दिपेश श्रेष्ठ फ्रम रोट्र्याक क्लब अफ दरबार माड. प्रेजेन्ट भइरहेछ है. छ. Yeah. So you, I think I have talked about it. So you चाहिँ लिङ्क्सहरू तपाईँहरूलाई पेज छ. This is our Facebook. Next.
So this is our Facebook group, होइन? Please join it so that अरूले गरेको प्रोजेक्ट्सहरू थाहा होस्. Next, please. So like page like पनि गरिदिनु होइन. So we are not promoting because we want like, we want you to know हुन्छ नि के भइरहेछ भनेर. So again next page, sorry, next slide. हाम्रो Instagram पनि छ होइन. So next slide. YouTube channel पनि छ. Again next slide. So okay. So अब तपाईँ के भन्छ रोट्र्याक जोइन गरेपछि you have माइन्डमै प्रोजेक्ट आइरहेको हुन्छ क्या. रोट्र्याक आएपछि यो गर्छु त्यो गर्छु भनेर प्रोजेक्टहरू आइरहेको हुन्छ होइन. सो हाउ डु यु थिङ्क अफ प्रोजेक्ट्स द्याट यु डु इन रोट्र्याक होइन. सो डिपेन्डिङ अब हुन त प्रोजेक्टको जुन थट प्रोसेसमा चाहिँ देयर इज नो लिमिट टु वाट वी डु होइन, एक्सेप्ट फर हामीले पोलिटिकल र रिलिजियस सेन्टिमेन्ट हर्ट हुने प्रोजेक्ट बाहेक वी आर काइन्ड अफ फ्री टु डु एभ्रिथिङ होइन. सो यु क्यान जस्ट टाइप इन होइन वाट चेन्ज डु यु वान्ट टु सी इन क्लब होइन. तपाईँको पर्टिकुलर क्लबमा चाहिँ केही स्पेसिफिक चेन्जेसहरू देख्न चाहनुहुन्छ. इफ देयर इज समथिङ प्लिज राइट इन च्याट है. स्पेसिफिक चेन्ज इम्प्रुभमेन्ट वा हुन्छ नि क्लबमा यो भइदिए हुन्थ्यो भनेर के छ. सो धमाधम च्याटमा लेख्नु है. जस्ट इन केस इफ यु आर नट बिङ एबल टु च्याट है, त्यो वेब भर्जन अथवा मोबाइल भर्जनबाट चाहिँ गर्न मिल्छ है. So I think we can do a quick chat. Chat मतलब गफ. So Rishabh, just pick up some names होइन, हामी गफ गर्छौँ भने. Just let me know if I am over time है. Yeah. भावनामा बगिरहेको हुन्छ कहिलेकाहीँ फेरि. Hello. हजुर हजुर. We have Rotractor Nirdosh, है? Rotractor Nirdosh. के लाग्छ तपाईलाई? What changes do you want to see in Rotrack Club? In your club है particularly. Hello दाइ. I'm actually a new member जुन चाहिँ यो वर्ष जोइन हुन लागेको छ. So I think I don't know anything. Okay. So your first question नआउँदा पनि I think second question you might be able to answer है. What skills do you want to develop or think others should develop? I'm actually a kind of introvert kind of person. जो चाहिँ यस्ता सोसियल मिडियामा चाहिँ एकदम बोल्न सक्छु होइन. अब यहाँ भिडियो देख्नु परेन, के गर्नु परेन. तर अब उ त अब रियल लाइफमा बोल्नु पर्दाखेरि चाहिँ आई काइन्ड अफ सक्दिनँ कि त्यति बेला चाहिँ. सो अब क्लबमा गइसकेपछि त अब त्यहाँ इभेन्ट हुन्छ, मिटिङ्स हुन्छ, बोल्नै पर्यो. अब अरूहरू बोलिराख्दाखेरि आफू चुप्प लागेर बस्ने कुरो पनि हुँदैन. अनि त्यस्तो हुँदाखेरि चाहिँ अब एउटा बोल्ने शैली डेभलप हुन्छ कि भन्ने कुरो हो. अनि त्यसै गरी एउटा म्यानेजमेन्ट स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले अघि दाइले मैले एउटा टु बी अ गुड प्रेजेन्टर भनेर पनि लेखेको थियो अघि. अब प्रेजेन्टेसन स्किल गरिराख्नुपर्छ, त्यही प्रेजेन्टेसन स्किल्स बढाउन सकिन्छ कि. अनि प्लस अनि अब धेरै फ्याकल्टीको धेरै सेक्टर्सहरूबाट एउटै क्लबमा आइसक्नुहुन्छ अनि उहाँहरूलाई चिनिन्छ र आफूलाई पनि कुनै न कुनै लाइफको कुनै पोइन्टमा चाहिँ त्यो मान्छेहरू चाहिँ चाहिन्छ नि त. अनि त्यति बेला चाहिँ ल मैले कोही चिनेको छैन, कसैलाई थाहा छैन भन्नु परेन. अब यही क्लबबाट चाहिँ लिङ्क भयो. यो कुराहरू चाहिँ हुन्छ भनेर चाहिँ म रोट्र्याक जोइन गरेको. थ्याङ्क यू भेरी मच निर्दोषी. आई थिङ्क उहाँले भने जस्तो म पनि एकदम इन्ट्रोभर्ट मान्छे होइन. यहाँ बोलेको हेर्दा चाहिँ थाहा नहोला होइन. बट 10 years ब्याक म चाहिँ एकदम घरबाटै ननिस्किने मान्छे थिएँ क्या. सो दिस द चेन्ज आई हेभ गट because of my engagement in Rotract होइन. So anybody else who want to share about like सोसाइटीमा भएको केही प्रब्लममा केही चेन्ज देख्न चाहनुहुन्छ वा हुन्छ नि केही वा केही इन्टरनेसनल फ्रेटर्निटीहरूसँग केही हुन्छ नि एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ जसले चाहिँ ग्लोबल टलरेन्सको कुरा गर्नुहुन्छ. सो यो 6वटामा चाहिँ केही कुराहरूमा तपाईँहरूको कसैलाई बोल्नु छ भने चाहिँ प्लिज रेज एन ह्यान्ड. इफ नट ऋषभ विल जस्ट पिक द नेम है. So Rishabh Dai, I think you should pick the name. Okay, we have Roshni Sharma. So your 6-word point ma any one box that you want to speak about. Let's go. Okay, Roshni Sharma.
सो एकदम इन्टरेक्सन गरौँ है, किनकि आई थिङ्क दिस इज लाइक हुन्छ नि अघि निर्दोषी जस्तै लाज लाग्छ भने बरु क्यामेरा अफ गरेर इन्टरेक्सन गरौँ होइन, तर इन्टरेक्सन चाहिँ गरौँ होइन, बिकज वी डोन्ट वान्ट टु बोर एनी वान होइन, रमाइलो गर्दै 2 घन्टा बिताऊँ बिकज असेम्ब्ली इज ओभर. सो आई थिङ्क your रोट्याक फेज इज गोइङ टु स्टार्ट. सो let's yeah. So Oh. we have Dipesh Shrestha. Yeah. I think के प्रब्लम लाग्यो होला उहाँकोमा. Okay, Dipesh. Thank you, DRR, Rishabh and Raymond. मलाई के भन्नु मन छ नि, बट few years back before joining Rotaract, I was the guy हुन्छ नि जसले चाहिँ क्वेसनहरू चाहिँ दिमागमा एकदम खेलिरहेको हुन्छ कि, एन्ड बट ड्यु टु सोसाइटल प्रेसरहरू हुन्छ नि, अब इफ यु आस्क अ क्वेसन देन कसैले कस्तो साइको जस्तो रहेछ भने जस्तो एउटा पर्सेप्सन गर्छ नि त हाम्रो आफ्नै कलिग्स फ्रेन्ड्स अथवा सर्कल्सहरूले. बट इट्स बिन लाइक 6 years रोट्राक्टमा भइसक्यो. सो अहिले त्यो पहिलाको त्यो पर्सन र अहिलेको पर्सनमा हेऱ्यो भने आई एम मच डिफ्रेन्ट पर्सन होइन. आई एम हुन्छ त्यो क्वेसन गर्नलाई आई वन्ट हेजिटेट एनी मोर के. सो इफ देयर इज क्वेसन द्याट हुन्छ नि मलाई एकदम क्युरियोसिटी बढाउँछ भने डेफिनेटली अन द स्पोट सोधिहाल्ने. सो द्याट त्यो एउटा क्युरियोसिटीले हुन्छ नि एकदम दबाएर राख्यो भने चाहिँ एकदम हुन्छ नि आफूलाई लो कन्फिडेन्स हुन्छ, जुन हामी भन्छौँ पब्लिक स्पिकिङको लागि आएको हो हामी रोट्राक्टमा भन्छौँ. बट त्यो पब्लिक स्पिकिङलाई यु डोन्ट निड टु हुन्छ नि ट्रेन गर्नुपर्छ भनेर. बट के फोकस गर्नु पऱ्यो भने इफ देयर इज समथिङ द्याट आई वान्ट टु आफूले एक्सप्रेस गर्न सक्नु पऱ्यो. सो द्याट्स कारण त्यो एउटा हुन्छ नि हाम्रो सोसाइटीमा भनौँ मोर ओभर कसैले क्वेसन सोध्यो भने डोन्ट हुन्छ नि उनीहरूलाई इन्करेज गर्ने कि लेट देम आस्क क्वेसन्स, नट कि डिस्करेज देम भनेको चाहिँ. सो द्याट्स वान अफ द पार्ट द्याट आई वान्ट टु एक्चुली हुन्छ नि यो सोसाइटीमा चेन्ज होस् भन्ने चाहिँ सोच्छु. सो थ्याङ्क यू. सो थ्याङ्क यू सो मच दिपेश. आई थिङ्क सोसाइटीमा हाम्रो अलिकति कल्चरल के छ भने चाहिँ क्वेसन गऱ्यो भने चाहिँ किन जान्ने भएको भन्ने एउटा माइन्डसेट छ. अनि अर्को भनेको चाहिँ हामीले क्वेसन गर्दा चाहिँ अब मलाई चाहिँ केही थाहा नपाएर क्वेसन गरे जज गर्ला भन्ने एउटा डर पनि भइरहेको हुन्छ होइन. सो द्याट्स अ भेरी गुड चेन्ज द्याट हि वान्ट टु सी इन सोसाइटी. एन्ड हाम्रो ओभरअल मिसन पनि त्यही नै हो क्या. सो जुन हामीले मिसनको कुरा गऱ्यौँ नि, वी वान्ट टु सी कम्युनिटी लिडर्स होइन. सो कम्युनिटी लिडर्स आस्क क्वेसन्स क्या, लिडर मेक यु थिङ्क हुन्छ नि. लिडर्सहरूले चाहिँ केही कुरा गलत भइरहेछ भने चाहिँ यो गलत छ, वा यो कुरा केही कुरामा कन्फ्युजन छ भने चाहिँ किन यसरी भइरहेको छैन भन्ने कुराहरूमा चाहिँ वी टेन टु हुन्छ नि कन्भर्सेसन ड्राइभ गरेर हुन्छ क्या. सो द्याट्स अ भेरी गुड चेन्ज इन वी वान्ट टु सी इन सोसाइटी होइन. सो वाइ दिज क्वेसन्स आर हियर त्यसको बारे कुरा गर्नुपर्दा चाहिँ हाम्रो अब डिफ्रेन्ट एभिन्युजहरू भन्ने हुन्छौँ नि. क्लब सर्भिस तपाईँहरूलाई अब क्लबमा पनि भनिरह होला, क्लब सर्भिस डिरेक्टर भन्ने हुन्छ, प्रोफेसनल सर्भिस डिरेक्टर भन्ने हुन्छ, अनि कम्युनिटी सर्भिस, अनि अहिले एउटा नयाँ थपेको छ फाउन्डेसन कमिटी भनेर होइन. त्यसपछि फाइनेन्स कमिटी, ट्रेजरर भइरह, अनि इन्टरनेसनल सर्भिस भनेर भन्ने हुन्छ होइन. सो त्यो डिफ्रेन्ट एभिन्युजमा प्रोजेक्टहरूको बारे सोच्नु पर्दा क्लब सर्भिस भन्दा वाट चेन्ज डु यु वान्ट टु सी इन यो क्लब्स होइन. क्लबमा के चेन्ज गर्नु खोजिरहेको हुन्छ वा क्लबमा चाहिँ के इम्प्रुभ गर्नु खोज्नुहुन्छ त्यो कुरामा गर्ने एक्टिभिटीहरू चाहिँ क्लब सर्भिसमा पर्छ क्या. Then what skills do you want to see, you want to develop, I think others should develop होइन. त्यो रिलेटेड गर्ने एक्टिभिटिजहरू चाहिँ हाम्रो प्रोफेसनलमा परेर हुन्छ कि. सो यो पिङ्क बक्स मेरो आँखाबाट चाहिँ पिङ्क देखिरहेछ होइन. सो आई डोन्ट नो रिसभले कस्तो देखिरहेछ. पिङ्क बक्स जुन टप राइटमा छ, टप लेफ्टमा सरी, इज अ पार्ट अफ क्लब सर्भिसको कुरा भयो. आफूमा वा अरूमा केही स्किल डेभलपमेन्ट गर्ने, प्रोफेसनल नेटवर्किङमा हेल्प गर्ने चाहिँ हाम्रो पिडिडीमा पर्छ भने चाहिँ सोसाइटीमा केही चेन्ज खोजिरहेछ भने चाहिँ त्यो कम्युनिटीमा पर्छ होइन. कम्युनिटी सर्भिस डिरेक्टरको अन्तर्गत वा कम्युनिटी सर्भिस कमिटी अन्तर्गत. अनि यो सोसाइटी भन्नाले चाहिँ अब सोसाइटी भन्दा वा कम्युनिटी भन्नाले चाहिँ जस्ट अब हामीले गाउँ वा नगर बुझिरहेको हुन्छौँ होइन. तर इन टर्म्स अफ लेट्स चाहिँ हाम्रो चाहिँ के भन्छ कलेज छ अरे होइन. एउटा कलेजको कलेज युनिभर्सिटी बेस्ड क्लब छ भने चाहिँ उहाँहरूको प्रेमाइसेस इट्स इटसेल्फ कम्युनिटी के. सो त्यसलाई पनि एक हिसाबले त्यहाँ केही चेन्ज गर्न ल्याउनुहुन्छ कलेजभित्र वा तपाईँको हुन्छ नि युनिभर्सिटीभित्र केही चेन्जेस ल्याउनुहुन्छ भने त्यो पनि कम्युनिटी सर्भिसमा हाल्न मिल्छ क्या.
त्यसपछि हाम्रो चाहिँ अहिले फाउन्डेसन कमिटी भनेर थपेको छ। त्यसमा चाहिँ आरआई फाउन्डेसनमा कन्ट्रिब्युसन सपोर्टको हिसाबले केही छ भने चाहिँ त्यो रोटरी फाउन्डेसनमा छ। आई थिङ्क रोटाको फाइनेन्सियल स्टेटस हेर्दा चाहिँ रोटरी फाउन्डेसनमा त्यस्तो साह्रो कन्ट्रिब्युसन चाहिँ आइरहेको हुँदैन, तर दोज हु क्यान आर डुइङ इट होइन। त्यसपछि फाइनेन्स एक्टिभिटिज डन बाई अप्रोप्रिएट, यसमा चाहिँ अब पैसा रिलेटेड कुराहरू, पैसा फन्ड रेजको कुराहरू तिनीहरू फाइनेन्स कमिटीमा पर्छ भने लास्टको जुन ग्लोबल टलरेन्सको कुरा होइन, केही एक्टिभिटी जसले चाहिँ ग्लोबल टलरेन्समा इन्टरनेसनल अन्डरस्ट्यान्डिङमा बेनिफिट गर्छ भने चाहिँ त्यो इन्टरनेसनल सर्भिसको भित्र पर्छ क्या। सो यसरी चाहिँ हाम्रो डिफ्रेन्ट एभिन्युजहरू छ होइन। अनि यसरी चाहिँ हामीले प्रोजेक्टहरू सोचिरहेको हुन्छ। बट तपाईँहरूले प्रोजेक्ट गर्दा चाहिँ लिमिट चाहिँ केही पनि नराख्नु क्या, यही एभिन्यूमा पार्छौँ भनेर भोलि आएर अब यो कुन कमिटीको अन्डर रिप्रेजेन्ट गर्ने हो भन्दा चाहिँ यसरी क्याटेगराइजेसन गर्न सक्यो होइन, बेस्ड अन दिज अब्जेक्टिभ्स। तर तपाईँहरूले सोद्धा चाहिँ जस्ट फिल फ्री टु थिङ्क अबाउट वाट सर्ट अफ एक्टिभिटिज द्याट यु वान्ट टु डु। पोलिटिकल के भन्छ रिलिजियस हुनु भएन, तर फिल फ्री टु डु दिज एक्टिभिटिज है। सो नेक्स्ट जाम त। अब हामीले चाहिँ एकदमै यो भइहाल्यो होइन। नेक्स्ट I think there was a picture which got skipped. बिचमा थियो। Oops. Okay, so म quickly share गर्छु है त। So there was this slide होइन, देखिरहेछ है? Yeah. Okay, so अघि हामीले पनि okay, so यो फोटो हेर्दा चाहिँ लाइक के बुझ्नुहुन्छ? दिस इज सम ड्रइङ्स द्याट इज मेड अन वासरुम है। सो वाट सर्ट अफ अपर्च्युनिटी द्याट यु सी अफ डुइङ अ प्रोजेक्ट हेयर? सो एनीबडी क्यान रेज अ ह्यान्ड होइन। सो यो जस्ट एउटा टोइलेटमा चाहिँ यसो ड्रइङ गरिदिएको छ। सो यसमा चाहिँ के प्रोजेक्ट गर्न मिल्छ होला? जस्ट एनीबडी क्यान रेज अ ह्यान्ड, च्याटमा लेख्दा पनि हुन्छ है। somebody कसैको नाम लिदिउ त रिसर्च। Riva Ranjit. Riva ji, any idea? Any suggestions? Riva Ranjit. Anybody Riva ji, else? तपाईलाई unmute गरिदिउँ। If there's any difficulties होइन तपाईको माइक अनम्युट गर्न त्यस्तो प्रब्लम्सहरू आयो भने कमेन्टमा यो अब तपाईको च्याट बक्समा चाहिँ लेख्नु होला है। सो अर्को एकजना आई वुड लाइक टु पिक होइन, रुजेन वाल श्रेष्ठ। पेन्टिङ भन्नुभयो। आई थिङ्क रुजेन श्रेष्ठ, एनी आइडिया? ओके, रुजेन श्रेष्ठ। आई थिङ्क च्याटमा पनि देयर आर सम इन्ट्रेस्टिङ आन्सर्स है। वाल पेन्टिङ भन्नुभयो, पेन्टेड गुड मेसेज भन्नुभयो, प्रिन्ट अन वाल भन्नुभयो, पेन्ट अन वाल भन्नुभयो होइन। रुजेन श्रेष्ठ भन्नुभयो, म्युट गरेर भन्नुहोस्। ग्राफिटी कम्पिटिसन, ओके नाइस। सो आई थिङ्क उहाँको पनि केही इस्युज छ जस्तो माइक्समा। हेलो, सो आई फिल फ्री टु राइट इन च्याट एज वेल है। सो आई थिङ्क उहाँहरूले वाल पेन्टिङ भयो, गुड मेसेज भन्नुभयो, पेन्ट भन्नुभयो, ग्राफिटी कम्पिटिसन भन्नुभयो होइन। सो हामीले रोटाकमा चाहिँ जहिले पनि एकदमै के भन्छ पैसा सोचेर प्रोजेक्ट माइन्डमा गरेर हुन्छ होइन। हामीसँग पैसै छैन, सो के प्रोजेक्ट गर्ने, के एक्टिभिटी गर्ने भनेर सोचिरहेको हुन्छौँ होइन। तर प्रब्लम इज एभ्रिवेयर क्या, स्पेसली इन कन्ट्री लाइक नेपाल। घरबाट निस्किनु पाएको छैन, इस्युजै इस्युज छ क्या। सो देयर आर इन्फिनिट पोसिबिलिटिज अफ प्रोजेक्ट्स द्याट क्यान बी डन होइन। अब युएस युरोपतिरको रोड ट्र्याक्टर्सहरूलाई चाहिँ प्रब्लमै नभएर नेपालको रोड ट्र्याकमा केही प्रब्लम छ कि पैसा पठाउनु पर्छ कि भनेर दे अलवेज सिक होइन। तर नेपालको केसमा हेर्ने भने घर बाहिर निस्किनु पाएको छैन, प्रब्लम छ होइन। सो यसमा धेरैवटा कुराहरू गर्नु मिल्छ होइन। सिम्पल प्रोजेक्ट क्यान बी यो सफा गरिदिने प्रोजेक्ट क्या, जस्ट यसलाई गएर धोइदिने होइन। द्याट क्यान बी अ प्रोजेक्ट। पब्लिक टोइलेटमा गएर यस्तो जेपाइती लेखेको कुरालाई चाहिँ धोइदिने, पैसा पनि चाहिँदैन कि यस्तो प्रोजेक्ट गर्नलाई। एन्ड देयर आर मिलियन्स अफ प्रोजेक्ट द्याट डोन्ट निड टु हुन्छ नि, डोन्ट निड टु जेरो बजेट प्रोजेक्टहरू चाहिँ गरेर हुन्छ कि द्याट्स। सो त्यही भएर चाहिँ हामीले एक्टिभिटी गर्दा चाहिँ ठुलो यस्तो भयङ्कर गर्छु, दुनियाँ चेन्ज गर्छु भनेर सोच्नु पर्दैन होइन। सिम्पल एक्ट अफ जस्ट क्लिनिङ दिस
can be a project. So think about problems that you want to solve हैन किनकि ठुलो प्रब्लम सल्भ गर्न सक्ने ठुलो प्रब्लम सल्भ गर्ने ट्राई गर्नुहुन्छ भने चाहिँ कहिलेकाहीँ अब त्यसको लागि पैसा चाहिरहन्छ रिसोर्सेस चाहिरहन्छ अनि सम काइन्ड अफ त्यो नसकेपछि डिमोटिभेट पनि भइरहेको हुन्छ तर देयर आर सिम्पल प्रब्लम्स that you can solve being in Rotac. So यस्तो कुराहरु चाहिँ you try to हुन्छ नि propose in clubs हुन्छ नि simple problem solve गर्नु if you have money ठुलो प्रब्लम पनि सल्भ गर्दा केही भएन हैन बट डोन्ट क्लबमा चाहिँ केही पनि एक्टिभिटी भएन केही पनि भएन भनेर चाहिँ कम्प्लेन गर्नु भन्दा पनि लेट्स फिगर आउट दिस काइन्ड अफ एक्टिभिटीज एन्ड ट्राई टु सल्भ दिस प्रब्लम्स है सो रेगन ब्रो ब्याक टु यु है स्क्रिन शेयरमा चाहिँ यो स्लाइड कसरी हटेछ बरु सो आई थिंक नेक्स्ट स्लाइड इज दिस वन आई गेस म स्लाइड नम्बरबाट अलिकति कन्फ्युज भयो अप अन्टिल 17 आई एम सपोज टु है त्यस्तै ओके सो अघि पनि आई थिंक एक्सपेक्टेसनको कुराहरु पनि गर्दा तपाईहरुको पर्सनल गोल अनि कमिटी गोल्स हुन्छ हैन सो डिफरेन्ट कमिटीजहरु छ जस्तै क्लब सर्भिस कम्युनिटी प्रोफेसनल इन्टरनेशनल फाउन्डेसन अनि फाइनान्स भनेर हैन सो तपाईको आफ्नो जुन पर्सनल गोल जुन कारणले तपाई रोट्याक जोइन गर्नुहुन्छ त्यो गोललाई अलाइन गरेर चाहिँ यो कमिटीजहरुको चाहिँ पार्ट हुनु के बिकज वी रेकमेन्ड कि डिफरेन्ट कमिटीजहरु फर्म गर्नलाई रेकमेन्ड गरेर हुन्छौं हैन सो कमिटी चेयर्सहरु आफ्नो ठाउँमा छदैछ तर बीइङ अ जनरल मेम्बर try to be part of these different committees so that certain kind of engagement होस् जनरल मेम्बर भनेको गएर पार्टिसिपेट गर्ने मात्र होइन कि अर्गनाइज गर्नेमा वा तपाईहरुको जुन एक्टिभिटीज हुन्छ त्यसमा चाहिँ सपोर्ट गर्नेमा पनि यु हैव अ रोल है नेक्स्ट स्लाइड सो अब यसपछि चाहिँ अब यो सबै कुरा गरिराख्दा चाहिँ हाम्रो 5 वटा कोर भ्यालु चाहिँ हामीले गर्ने सबै कुरामा चाहिँ इट नीड्स टु बी रिफ्लेक्टेड है सो जस्तै मिटिङ होला प्रोजेक्ट होला व्हाटएभर वी डू इन रोट्याक यो 5 वटा कोर भ्यालुज इज समथिङ वी बिलिभ इन है सो त्यसमा चाहिँ अब लिडरशिपको एस्पेक्ट हुनु पर्यो हैन सो मिटिङ भइराछ भने मिटिङमा चाहिँ प्रेसिडेन्ट इज नट जस्ट द लिडर के एभ्री मेम्बर इज द लिडर हैन सो आफ्नो रोल चाहिँ त्यहाँ एज अ लिडर के हुन सक्छ मेबी बीइङ अटेन्टिभ टु द मिटिङ हुन्छ नि त्यसमा तपाईहरुले क्वेशन गर्ने तपाईलाई नबुझेको कुराहरुमा त्यहाँ रेस्पोन्ड गर्ने दैट क्यान बी अ पार्ट अफ लिडरशिप हैन इन्टिग्रिटीको क्वेशन अगेन म जस्ट मिटिङको एक्जाम्पलमा मात्रै दिउँला है सत्यनिष्ठा भन्छौं हैन नेपालीमा इन्टिग्रिटीमा मेबी टाइममा हुन्छ नि क्लब मिटिङमा गइदिने क्यान बी अ सिम्पल फर्म अफ इन्टिग्रिटी वा कसैले ओपिनियन दिइरहेछ भने चाहिँ ए यो हावा ओपिनियन हो नभइकन त्यो ओपिनियनलाई रेस्पेक्ट गर्ने क्यान बी अ काइन्ड अफ इन्टिग्रिटी हैन देन डाइभर्सिटी हैन डाइभर्स ओपिनियन्सहरु छ भने ओपिनियन हुनु पर्यो त्यसपछि डाइभर्स मान्छेहरु हुनु पर्यो त्यसपछि एडाप्टेबिलिटी सो केही च्यालेन्जेस आइरहेको हुन्छ त्यही अनुसार एडाप्ट गर्नु पर्यो ल लास्टमा चाहिँ लर्निङ सो गरिरहेको के हामीले रोट्याकमा गर्ने सबै कुरामा चाहिँ कहीँ न कहीँ सिक्ने एस्पेक्ट चाहिँ हेर्नु पर्यो है सो आई थिंक दैट्स इट फ्रम माय साइड back to you Rishabh so I try to join later on as well for now I'll just leave I have another session to catch as well thank you Sumit dai I think abako part चाहिँ रेगन दाइको होला so you'd like to present or ma present garnu yeah I will present it myself ke गर्ने Okay, I think is my slide visible? Your slide दिखिरहेछ है? Yes, Dada. Yes, Dada. Yes. So we already talked about यो के भन्छ अब भ्याल्युजहरुको कुराहरु गर्यो हैन हाम्रो रोट्याकमा जे कुरा गर्दा पनि यो कुराहरु हुन पर्छ लिडरशिप इन्टिग्रिटी डाइभर्सिटी एडाप्टेबिलिटी लर्निङ सो सर्टकटमा चाहिँ वी कल इट लाइडल हैन सो दैट वी रिमेम्बर इट एब्रिभिएसन याद हुन्छ भने LIDAL so that we see in everything that we do. And so let's I just wanted to share a story or a sad story that we all can relate and then probably ring on it and then also see like हामीले चाहिँ रोट्याक क्लबमा आइसकेपछि कसरी यो भ्यालुहरु इन्कल्केट गर्छौं त कसरी यो भ्यालुजहरु चाहिँ हामीमा छिर्छ अथवा हामीले चाहिँ अब्जर्भ गर्छौं अथवा एब्जर्भ गर्छौं भनेर हैन सो एउटा रोट्याक्टर छ हैन सो देयर इज दिस रोट्याक्टर कल्ड रोट्याक्टर धीरा भन्ने and then उ चाहिँ अब रोट्याक क्लब अफ काठमाडौँ क्षेत्र भन्नेको रोट्याक क्लबमा रहेछ अनि उ चाहिँ नयाँ मेम्बर रहेछ क्या भर्खर आएको हैन अब अनि तर उसको अब वाइ अथवा
या वाइ चाहिँ के भन्दा लाइक वाइ सी जोइन द रोड ट्र्याक भन्दा चाहिँ आई जोइन रोड ट्र्याक टु इम्प्रुभ पब्लिक स्किल्स एन्ड ह्याभ फन होइन. सो दिस कुड बी एनिथिङ. अब तपाईँले आफ्नै आफ्नो आफै रिफ्लेक्ट गरेर पनि यु क्यान अल्सो थिङ्क अफ वाइ यु आर जोइनिङ भनेर एन्ड देन यु क्यान पुट यर सेल्फ इन द्याट पोजिसन पनि होइन. सो एन्ड देन अर्को चाहिँ के हुन्छ भन्दा अब रोड ट्र्याक क्लब अफ काठमाडौँ क्षेत्रले चाहिँ एउटा जेनरल मिटिङ गर्छ क्या. सो उसले यो धिराले चाहिँ टक्क लगाएर होइन टाइममा गएर टक्क मिटिङमा बसिदिन्छ. जेनरल मिटिङ भइरहेछ होइन एन्ड देन सी इज अब्जर्भिङ एन्ड उसको दिमागमा चाहिँ एउटा आइडिया क्लिक हुन्छ क्या यस्तो होइन. अब नर्मली अघि नै हाम्रो ब्रोले भने जस्तै नर्मली चाहिँ हाम्रो मनमा चाहिँ क्वेसन्सहरू आउँछ, दिमागमा क्वेसन्सहरू आएर आउँछ, बट देन वी हेजिटेट टु स्पिक अप होइन. बट देन हियर धिराले चाहिँ उसको प्रेजेन्ट गर्छ क्या, उसको आइडिया अफ ट्रेकिङ होइन. सो उसलाई चाहिँ एकदम ट्रेकिङ जानु मन रहेछ. सो उसले एउटा आइडिया प्रेजेन्ट गर्छ क्या. एन्ड नाउ अब उसले उसको एउटा प्रेजेन्ट गरिसकेपछि उसको जेनरल मिटिङमा उसको आइडिया प्रेजेन्ट गरिसकेपछि चाहिँ अब ल यो प्रोजेक्ट गरौँ न त भनेर उसको जेनरल मिटिङमा चाहिँ फाइनलाइज गर्छ उनीहरूले होइन सल्लाह गरेर. एन्ड देन दे एक्चुअली कन्डक्ट अ प्रोजेक्ट मिटिङ. सो प्रोजेक्टको लागि छुट्टै मिटिङ गराउँछ. एन्ड देन सिन्स अब धिरा चाहिँ भर्खर आएको हो क्या. सो अब धिरा भर्खर आएको हुनाले चाहिँ अब के भन्छ उसलाई चाहिँ अलिकति लाज लाग्छ क्या. अब हुन्छ नि उसको त्यो अब यो प्रोजेक्ट मिटिङमा चाहिँ होइन अब मलाई चाहिँ अलिकति लाज लाग्छ होइन. बरु यो राम भन्ने चाहिँ अलिकति ओल्डर मेम्बर हो क्या. सो रामलाई चाहिँ उसले यो मिटिङ बोलाइदेऊ होइन, अब यो मोडरेट गरिदेऊ भनेर भन्छ. अनि रामले चाहिँ त्यो मिटिङमा ल जाउँ न त हामी गोसाइँकुण्ड जाउँ भन्छ क्या होइन. अनि सरलाई एन्ड अ फ्यु मेम्बर्स एक्सप्रेसेस देयर इनकन्फिडेन्स फर ट्रेकिङ फर फार डेस्टिनेसन क्या. अब अलिकति टाढा भयो क्या, सरलालाई चाहिँ एकदम टाढा भयो क्या. अब ऊ कहिले ट्रेकिङ नै गएको छैन, उसलाई गाह्रो हुन्छ नि त गोसाइँकुण्ड होइन, लाउरे बिना यस्तो ठाडो भएर छ होइन, अभियसली गाह्रो हुन्छ. सो रामले चाहिँ अनि त्यो गाह्रो भएको सुनेर चाहिँ रामले चाहिँ के भन्छ होइन त्यस बेला मर्दी जाउँ न त, मर्दी अथवा मार्दी वाट एभर होइन. सो त्यो चाहिँ अलिकति सजिलो हुन्छ भनेर भन्छ क्या. अनि त्यसपछि ल हुन्छ त्यही फाइनलाइज गर्छ. अनि धिरालाई चाहिँ फुलपातीको दिनमै जानु मन हुन्छ कि, किनभने नर्मली चाहिँ हाम्रो बिदा हुन्छ नि त फुलपातीको दिन. सो उसलाई चाहिँ फुलपातीमै ट्रेकिङ जाऊँ भन्ने हुन्छ क्या. तर अब कसैको त फुलपातीमा वी हेभ पिपल हु सेलिब्रेट दसैँ नि त. सो पिपल हुन्छ नि हेजिटेट, उनीहरू चाहिँ अब जाँदिनँ म, मेरो चाहिँ आई हेभ दसैँ, आई हेभ हुन्छ नि सेलिब्रेट दसैँ भनेर भन्छ. सो अनि धिराले पनि सी एग्रिज अन इट. अब सो फाइनल कुरा चाहिँ के भन्छ गोसाइँकुण्ड नगइकन मर्दी जान्छ. सो दसैँ सकिसकेपछि दसैँ र तिहारको बिचमा जाने निदो भयो होइन. सो दिस इज जस्ट अ केस स्टडी द्याट आई वान्टेड टु सेयर सबैलाई होइन. एन्ड देन यसमा चाहिँ हामीले कसरी यो भ्याल्युजहरू चाहिँ इन्कल्केट गऱ्यौँ भनेर होइन. सो क्यान समवान पोइन्ट आउट फ्रम दिस स्टोरी हुन्छ नि यसमा चाहिँ तपाईँले अनुकूलशीलता चाहिँ कता देख्नुभयो भनेर क्यान समवन रेज यर ह्यान्ड. एन्ड हुन्छ नि यो स्टोरीमा चाहिँ कहाँनिर चाहिँ तपाईँले एडप्टेबिलिटी चाहिँ इन्कल्केट गर्नुभयो भनेर एन्सर गर्न कोही इन्ट्रेस्टेड हुनुहुन्छ? अर हाम्रो ऋषभजीले चाहिँ क्यान पिक एनी वान. इफ होइन कसैले बोल्दैन भए आई वुड ह्यान्ड पिक सम भलन्टियर्स यहाँबाट. सो ओके क्वेसन आएको. अपार वस्तीजीले हात उठाउनु भएको हो. अपारजी. अलराइट ग्रेट. हजुर, एम आई अडिबल? या स्योर. यस. यसमा एडाप्टेबिलिटी देखाउने मैले दुई ठाउँमा देखेँ होइन. एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो यो राम सरले जुन प्रपोज गर्नुभएको थियो गोसाइँकुण्डको ट्रेक, त्यो चाहिँ टाढा भयो, हामी नजिकै जाऊँ भन्दाखेरि सबै मेम्बरहरूले चाहिँ ल ओके देन वी क्यान गो टु मार्दी भन्दा रामले जुन भन्नुभयो नि ऊ एडाप्टेबल भयो होइन. अनि हि एग्रिड टु गो टु मार्दी. प्लस अब अर्कोचोटिको कुरामा चाहिँ कहाँ आउँछ भन्दाखेरि दसैँको कुरामा गर्दाखेरि चाहिँ अब अरूहरूलाई चाहिँ नमिल्ने भएको कारणले गर्दाखेरि धिराले पनि ल पछि नै अर्कै कुनै टाइममा जाऊँ भन्ने कुरा चाहिँ उसले देखायो होइन. सी एग्रिड अन द्याट. सो द्याट इज आई थिङ्क एडाप्टेबिलिटी. टोटली थ्याङ्क यू फर एन्सरिङ द्याट. पर्फेक्ट एन्सर. सो या त्यो अब एडप्टेबिलिटी भनेको नै अब यो सिचुएसन अनुसार आफूलाई एडप्ट गर्ने भयो नि त. आफूलाई चाहिँ आफ्नो डिसिजन्सहरूलाई चाहिँ सिचुएसन अनुसार ब्लेन्ड गर्ने भयो नि त. सो द्याट्स ब्याङ अन करेक्ट एन्सर फ्रम हाम्रो रोड ट्र्याक्टर साथी. एन्ड देन नेक्स्ट वान आई वुड लाइक टु आस्क इज विविधता चाहिँ कता देखिराख्नु भएको छ त? एनी वान एल्स? विविधता or diversity, what we can call. Yeah, sure. Go on.
डाइभर्सिटी चाहिँ अब त्यो दसैँको केसमा एकजनाले अब दसैँको टाइममा जाऊँ न फुलपातीमा ठ्याक्क बिदा हुन्छ भनेर भन्नुभएको छ भने अर्को एकजनाले चाहिँ अब दसैँ चाहिँ मनाउनु पर्छ नि त मोस्ट अफ द फ्यामिलीहरूमा त कसैकोमा केही कारणवश दसैँ नहुन सक्छ सो त्यहाँनिर चाहिँ डाइभर्सिटी देखेको छ या एक्ज्याक्टली राइट कुल सो या तपाईँको एन्सर त्यति नै हो है हजुर यस थ्याङ्क यू या थ्याङ्क यू सो मच अलराइट सो या डेफिनेटली अब यसमा चाहिँ डाइभर्सिटी कता देख्यो भन्दा अब देयर आर पिपल हुन्छ नि हु फलो डिफ्रेन्ट रिलिजन्स इन आवर क्लब्स होइन अब कोही चाहिँ इस्लाम फलो गर्ला कोही हिन्दू फलो गर्ला कोही क्रिस्टियानिटी फलो गर्ला होइन सो अब यसमा चाहिँ ढिरा कुड बी एनी कुड बी फलोइङ एनी रिलिजन एक्सेप्ट हिन्दुजम क्या सो त्यहाँ चाहिँ अब रिलिजियस डाइभर्सिटी भयो क्या एक हिसाबले चाहिँ सो द्याट डाइभर्सिटीलाई चाहिँ कसरी डाइभर्सिटी हुँदाहुँदै पनि एज अ टिम चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ रुट्र्याकले एक हिसाबले एउटा छुट्टै प्र्याक्टिकल वेमा चाहिँ सिकाउन खोजिरहेको छ क्या सो द्याट्स वाट आई थिङ्क सी पोइन्टेड आउट एन्ड अर्को डाइभर्सिटी भनेको चाहिँ आइडियाजहरूको पनि डाइभर्सिटी हुन्छ क्या जस्तै कसैलाई चाहिँ के गर्न मन लाग्ला कसैलाई के गर्नु जस्तै लाइक भेन यु गाइज एन्सर्ड वाइ यु कम हियर होइन वाइ चाहिँ रोट्र्याकमा किन जोइन गर्नु भएको एन्ड वाट आर द डिफ्रेन्ट थिङ्स द्याट यु वान्ट टु लर्न फ्रम रोट्र्याक दिस इयर भन्दा चाहिँ यु हेभ डिफ्रेन्ट आइडियाज नि छ सो द्याट इन इट सेल्फ इज डाइभर्सिटी क्या सो त्यो डाइभर्सिटीलाई समेटेर कसरी एज अ टिम अगाडि बढ्ने भन्ने कुरा चाहिँ यहाँ देखाइरहेको छ यो स्टोरीले पनि जस्तै कसैलाई गोसाइकुण्ड जानु मन थियो भने अब कसैलाई चाहिँ मर्दी पनि जानु मन थियो जानु पर्यो पनि किन भन्दा बिकज अफ द सर्कमस्टान्सेस होइन सो आई थिङ्क आई वन्ट आस्क अरू भ्यालुजको चाहिँ आई विल जस्ट स्टेट होइन सो अब लर्निङ चाहिँ भइरहेकै हुन्छ होइन सो लर्निङ चाहिँ अब नर्मल्ली चाहिँ अब जस्तै रामले चाहिँ कसरी मोडरेट गरिरहेछ सो अब्जर्भ एन्ड लिसन सो दिज टु थिङ्स आर मेजर थिङ्स हुन्छ नि हामी लाइफमा चाहिँ नर्मली सिक्ने कुराहरू चाहिँ एब्जर्भ गर्ने चाहिँ वेज चाहिँ त्यही नै हो क्या एउटा चाहिँ हेरेर एउटा चाहिँ सुनेर हो नि त सो यो दुइटा गर्ने हो सो यसमा पनि धीराले चाहिँ हेरेर अब रामले चाहिँ कसरी यो मोडरेट गरिरहेछ त होइन सो हाउ राम इज ह्यान्डलिङ द सिचुएसन हाउ राम इज हुन्छ नि मुभिङ फ्रम डाइभर्सिटी टु इन्क्लुजन होइन सो हाउ राम इज बिङ एम्पेथेटिक हाउ राम इज सोइङ हुन्छ नि ट्रु लिडरसिप हाउ राम इज हुन्छ नि हाउ राम इज अवेर अफ द सेन्सिटिभिटिज द्याट्स देयर इन क्लब्सको मेम्बरहरू होइन सो दिज आर थिङ्स द्याट धीरा इज अब्जर्भिङ एन्ड लर्निङ होइन सो यु गाइज क्यान अब्जर्भ एन्ड लर्न सो त्यसरी चाहिँ अब लर्निङको यसरी चाहिँ हाम्रो भ्यालुज प्रेजेन्ट भइरहेको छ यो स्टोरीमा अनि अर्को इन्टिग्रिटी भनेको अब जस्तै नयाँ मेम्बर भएर पनि सी डिसाइड्स टु गो अन द जेनरल मिटिङ एन्ड ऊ टाइममै गएर राम्ररी प्रेजेन्ट गर्यो सो एउटा प्रमिस गरेको हो नि त जेनरल मिटिङ भनेको एउटा इन्डक्सन भइसकेपछि चाहिँ ओके म चाहिँ यो क्लबमा यतिको कमिटमेन्ट गर्छु भनेर भनिसकेपछि चाहिँ सी केप्ट हर आइडिया होइन मैंने एक बार कमिटमेन्ट कर दी तो वाला हुन्छ नि so that is integrity होइन so and then leadership भनेको leadership is not about talking in front of a lot of people only होइन leadership अब जस्तै उसले present our idea होइन that is also a leadership किनभने उसले एक हिसाबले लिड गरेको हो नि त कसैले आइडिया भनिरहेको थियो होला तर उसले पनि आफ्नो ओपिनियन दियो नि त so that's leadership and then also रामले जसरी यहाँ देखायो नि हुन्छ नि इम्प्याथीको कुरा अनि कसरी इन्क्लुजन मतलब कसरी डाइभर्सिटीलाई रेस्पेक्ट गरिरहेछ कसरी अरूको ओपिनियनलाई रेस्पेक्ट गरिरहेछ सो द्याट इज ट्रु लिडरसिप सो लिडरसिप पनि यसरी चाहिँ सिकिरहेछ सो या आई होप यु गाइज रिफ्लेक्ट अन द स्टोरी द्याट आई जस्ट सेयर्ड एन्ड तपाईँहरूले पनि रोट्र्याक क्लबमा यसरी नै धेरै कुराहरू सिक्नुहुन्छ र इन्कल्केट गर्नुहुन्छ आफूमा एन्ड पुश युर सेल्फ टु बिकमिङ अ बेटर ह्युमन ओभरअल होइन सो या अप टु यु ऋषभ दाई सो अब चाहिँ I think this story will be shared by our lovely Rishabh Dai. Very beautiful story, Regan Dada. Very beautiful story. And very beautiful personality, Tira. So, राम्रो story share गर्नु भयो हैन. So I guess it's my time to share my story हैन. सो स्क्रिनमा एउटा स्टोरी देखिराख्नु भएको छ होइन यो चाहिँ रेगीको बारे हो सो उसको एक्सन्सले चाहिँ यहाँ के देखाउँछ भने उसको पर्सनालिटी कस्तो हो होइन अनि ऊ कस्तो खालको रोट्र्याक्टर हो भनेर चाहिँ बुझाउन खोज्छ क्या हामीले चाहिँ सो यो स्टोरी चाहिँ यसरी स्टार्ट हुन्छ है So पहिला चाहिँ introduction हुन्छ हैन so this is Rotractor Regi. He's a general member of Rotrack Club of Mars. He's a critical thinker हैन he joined Rotrack to enhance his leadership skills and network with diverse professionals हैन so उले चाहिँ he is very clear हैन उ कस्तो खालको मान्छे हो he's a very critical thinker and why did he join Rotrack भन्ने कुरा चाहिँ it's very clear है so
अझै के हुन्छ भने रोट्रा क्लब अफ मार्स asks dues yearly with its member हैन सो obviously रेगीसँग पनि माग्छ अनि रेगीले चाहिँ के भन्छ भने रेगी asks why do you have to pay the dues I do not see any use of it so the dues को उले use लेख्दैन हैन सो किन भनेर भन्दा चाहिँ can I help how can we change this भनेर क्वेशन गर्छ हैन सो उले चाहिँ दुईटा क्वेशन गर्छ के यसमा हैन obviously dues किन र dues के एक्टिभिटी भइरहेछ अनि क्वेसन चाहिँ के अनि एन्सर चाहिँ के आउँछ भने रेगीले चाहिँ के सोध्छ भने वाइ दादा वाइ भनेर सोध्छ होइन अनि रोटा क्लब मार्सले चाहिँ के भन्छ भने दिस इज बिजनेस भन्छ क्या सो यस्तो चाहिँ हुनु हुँदैन क्लबमा होइन दिस इज जस्ट अ हाइपोथेटिकल सिनेरियो तर भइरहेको चाहिँ कस्तो छ भने रोटा क्लब अफ मार्स चार्जेस नेप्लिज रुपिज 2500 फर जेनरल मेम्बर्स के हजुर दादा अड्केर तपाईँको अड्किरहेछ है no त्यही भने okay I'll try to say it slowly हैन so that everyone understands it so I don't know है यो टेक्निकल टिम्स को प्रब्लम हो कि मेरो नेट को प्रब्लम हो I'm really sorry for that मेरो एकदम अड्केर आइरहेको छ सो यो स्टोरी चाहिँ अब अगाडि बढिरहेको छ हैन रेगीले चाहिँ यो क्वेशन्सहरु सोध्छ अनि रोटा क्लब अफ मार्स चार्जेस हैन 2500 dues for general members हैन अनि रेगी asks why do we have to pay so much of dues हैन can we reduce it so एकदम क्रिटिकल थिंकर हो नि त हो सो ही क्वेशन्स एभ्रीथिङ हैन सो केही हुन्छ कि हुन्छ नि केही गर्न मिल्ला कि भन्दा अझ एनहान्स गरेर सजिलो हिसाबले गर्न मिल्ला कि भनेर भन्नुहुन्छ हैन सो नेक्स्ट स्लाइडमा चाहिँ के छ भने रोटा क्लब अफ मार्स हैज इट्स प्रेसिडेन्शियल इलेक्सन हैन सो शुड रेगी भोट भनेर क्वेशन छ के एकछिन ब्रेनस्टर्मिङ गरौँ हैन सो रेगीले भोट गर्न पाउँछ कि पाउँदैन भनेर कुरा सोच्नु अनि अर्को चाहिँ रोटा क्लब अफ मार्स हैज सो मेनी ग्रुप्स हैन बट रेगी इज स्ट्रगलिङ टु फिट इन रेगी अप्रोच to the secretary Elton that this is making his life hard at the club Mars भनेछ के at Rota Club of Mars हैन एकदम गाह्रो भयो किनकि यत्रो धेरै ग्रुप भए पनि उ फिट इन हुन सकिरहेको छैन सो रोटा क्लब अफ मार्स conducts a general meeting हैन अनि रेगी asks if other clubs are organizing leadership seminars or training so रेगी still does not have enough information about Rotrac हैन रोटाको बारे इन्फर्मेसन छैन सो रेगी चाहिँ के गर्छ भने he asks the president प्रेसिडेन्ट कमला हैन अनि उले चाहिँ के एक्सप्लेन गर्छ भने शी रिडाइरेक्ट्स हिम टु रोट्राक ह्यान्डबुक हैन सो यसमा चाहिँ रोट्राकको बारे इन्फर्मेसन छ अनि यो चाहिँ तपाईले पाउन सक्नुहुन्छ भनेर कमलाले चाहिँ गाइड गर्छ हाम्रो रेगीलाई अनि रोट्राक्टर सुमितलाई चाहिँ के भइरहेको छ भने उलाई चाहिँ रोट्राक क्लब अफ मार्समा चाहिँ सर्टेन मेम्बर्सहरुले चाहिँ हरास गरिरहेको छ के सो रोट्राक क्लब अफ मार्स इज रोट्राक सुमित एट रोट्राक क्लब अफ मार्स इज बीइङ हरास्ड बाइ अदर मेम्बर्स हैन अनि Reggie communicates about this with the Joint Secretary Paul, and asks about what is in our bylaws. Bylaws ले चाहिँ कस्तो होल्ड गर्छ हैन यस्तो हरासमेन्ट भएको छ भए त्यस्तो पोलिसी छ कि छैन भनेर उले चाहिँ क्वेशन गर्छ सो रेगीको बारे चाहिँ तपाईहरुलाई थाहा भयो हैन रेगी कस्तो खालको मान्छे हो हैन उसको तपाईको अघि भ्यालुजको कुरा गरे जस्तो कस्तो भ्यालुज छ भनेर तपाईले अघिको हाम्रो दादाले लाइडल भने जस्तो अथवा लिडल भने जस्तो हैन लिडरलाई बच्चाले लिडल भने जस्तो हैन त्यो वेले बुझ्न सक्नुहुन्छ हैन त्यो भ्यालुज कसरी इन्कर्पोरेट गरेको छ अब माई क्वेशन इज हैन व्हाई शुड वी बी लाइक रेगी सो रेगी दादा जस्तो हामी किन हुनुपर्छ सो एनीवन क्यान आन्सर यो हैन स्टोरी हेरेर तपाईले रेगी जस्तो हुनु पर्छ कि पर्दैन भनेर पहिला क्वेशन गरौँ न सो दादा एनी इन्ट्रेस्टेड volunteers to answer this not yet so no one has raised their hands yet हैन so why should we be like रेगी भन्दा अगाडि चाहिँ हैन you should be like रेगी or you should not be like रेगी भनेर चाहिँ त्यो त्यति मात्र गर्नु न आन्सर so anyone so chat मा लेखे पनि हुन्छ है I think chat would be a nice chat would be a nice idea so should we be like Regi why dadas why please answer no yes or no matra why should we be like Regi should we be like Regi should we be like Regi yeah for most part भनेछ हैन सो अपारजी हैन फर मोस्ट पार्ट भन्नाले हजुरले केलाई एम्फसाइज गरेर भन्नु भएको प्लिज त्यो बुझ्नु सक्यो भने चाहिँ अलिकति सजिलो हुन्छ हामीलाई पनि
ओके, सुरुमा मैले यसै सुरुमा होइन म जस्तो हिसाबमा जुन हिसाबमा चाहिँ म आफू रोटऱ्याकमा छिरेको थिएँ नि हो त्यस्तै खालको कुरा भएको छ नि त। अब यहाँ उसले सबैभन्दा सुरुमा के गरौँ भन्दाखेरि चाहिँ अब रोटऱ्याक क्लबले चाहिँ मलाई यतिको चाहियो भन्न खोजेको, आई मिन द मेम्बरसिप ड्युज हामीले पनि त्यो मेम्बरसिप के अरे हामी मेम्बर भइसकेपछि सबै कुरा ट्रान्सपारेन्ट हुनुपर्ने भन्ने कुरा हुन्छ नि त। उसले चाहिँ त्यो जान्ने इच्छा गर्यो क्या, आफ्नो भएको कुराहरू व्यक्त गर्नु पनि एउटा लिडरसिपमा भएको लिडरसिप, आफूभित्र भएको कन्फिडेन्सलाई बिल्डअप गर्ने कुरा न हो, त्यो कुरा एक्सप्रेस गर्न सक्यो। सो त्यो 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 एस्पेक्टमा चाहिँ मलाई रेगीले मन पर्यो है, किनभने म आफैले पनि सोधेको थिएँ यो कहाँ युटिलाइज हुनसक्छ त हामीले यो गरेको कुरा भन्ने कुरा जस्तो मलाई लागेको थियो। प्लस अब यो कुरा के भन्दा जुन यो बुलिङको पार्ट भयो अनि उसले चाहिँ गएर भन्न सक्यो नि बुलिङ भइरहेछ, यो बुलिङ भएकोमा म यो चुप लगाएर बस्छु अथवा यो जेपाते क्लब रहेछ म छोड्छु भन्ने हिसाबले उसले लिएन कि। उसले चाहिँ के लियो भन्दाखेरि ओके आई नो वाट दिस क्लब इज अबाउट, त्यही भएर म यसलाई एकचोटि भन्छु आफूभन्दा माथिलाई जसलाई चाहिँ आइडिया छ हो त्यो हिसाबले चाहिँ यसलाई के गर्न सकिन्छ कि भन्ने हिसाबले जस्तो लाग्यो मलाई होइन। सो आई थिङ्क इन द्याट पार्ट अल्सो रेगी इज एन एक्जाम्पल अस। नाइस नाइस अपारजी है। सो रेगी जस्तै हुनुपर्छ हामी होइन, किनकि वाइ भन्ने क्वेसनबाटै हामीले यो स्टार्ट गऱ्यौँ होइन। अभियसली रेगीकै प्रिन्सिपललाई हामी फलो गर्दैछौँ होइन, किनकि रोट्र्याकमा अब वाइ युआर जोइनिङ होइन, तपाईँलाई के चाहिन्छ भनेर थाहा भएन भने त तपाईँलाई गाह्रो हुन्छ होइन। सो अब एज अ जेनरल मेम्बर वी सुड बी लाइक रेगी होइन, रेगीले जस्तो क्वेसन गर्नुपर्छ अनि क्वेसन गऱ्यो भने वी क्यान इजिली ग्रो क्या। अब तपाईँले बुझ्नै भएन होइन रोट्र्याकको अब कस्तो के छ, तपाईँले ड्युज किन तिरिरहेको बुझ्नै भएन, जस्ट हुन्छ नि ड्युजतिर भनेर तिर्यो। सो त्यस्तो भयो भने चाहिँ तपाईँको ग्रोथै स्टप हुन्छ होइन। त्यो ग्रोथलाई हुन्छ नि अझ चाँडै एनहान्स गर्नलाई अगाडि बढाउनलाई चाहिँ वी सुड क्रिटिकली थिङ्क अनि क्वेसन एभ्रिथिङ के। सो तपाईँको क्लबमा के चित्त बुझ्ने छ, तपाईँको क्लबको कल्चरहरू चित्त बुझ्दैन होइन, त्यस्तो कुराहरू सबै प्लिज डोन्ट फिल हेजिटेटेड होइन। तपाईँको प्रेसिडेन्ट अथवा सेक्रेटरीलाई सोध्नु, दे विल बी ह्याप्पी टु एन्सर यु भनेर चाहिँ म भन्न चाहन्छु होइन। बी लाइक रेगी होइन, क्वेसन एभ्रिथिङ है। सो नेक्स्ट लाइक दादा। सो अभियसली सबैको रेस्पोन्सिबिलिटी छ होइन, वी आर दिस स्ट्रक्चर होइन, क्लबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटिजहरू छुट्याएको छ। अनि तपाईँलाई चाहिँ लाग्ला होइन अब तपाईँको अफिसर्सहरू होला होइन, प्रेसिडेन्ट होला, सेक्रेटरी होला, अनि डिरेक्टर्सहरू होला होइन, क्लब सर्भिस के भन्छ। सो उहाँहरूको मात्रै रेस्पोन्सिबिलिटिज होला, उहाँहरूले मात्रै गर्नुपर्छ, हामीले त जस्ट हुन्छ नि नयाँ हो, हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी छैन भनेर यदि तपाईँहरू त्यस्तो सोच्नुहुन्छ भए यु गाइज आर रङ है। धेरै सानो रेस्पोन्सिबिलिटिजहरू छ होइन हजुरहरूको पनि सरी। सो सानो रेस्पोन्सिबिलिटिजहरू चाहिँ के छ भने क्लब ड्युजको कुरा आउँछ है। फर्स्टमा चाहिँ यु आर रेस्पोन्सिबल टुवर्ड्स पेइङ यर क्लब ड्युज अन टाइम भन्छ है। सो अभियसली रेगीको केसमा जस्तै उसले क्वेसन गर्यो नि त वाइ होइन वी आर पेइङ सो मच मनी भनेर, हामीले रिड्युस गर्न मिल्छ कि मिल्दैन भनेर। सो तपाईँको क्लबमा यदि एकदम होइन एक्सेसिभली हाई चार्ज गरेर आएको छ ड्युज भनेपछि तपाईँलाई अभियसली ट्रान्सपेरेन्सी हुन्छ तपाईँको क्लबमा हेर्नु होइन, तपाईँको त्यो फाइनेन्सियल स्टेटमेन्ट्सहरू हेर्नु, फाइनेन्सियल स्टेटमेन्ट्सहरू हेरेर तपाईँले चाहिँ कहाँ कहाँ एक्सपेन्सेसहरू हुन्छ भनेर तपाईँले त्यो बुझ्न सक्नुहुन्छ है। अनि त्यहाँबाट तपाईँलाई फिजिबल छ कि छैन होइन त्यत्रो ड्युज पे गरेको लाग्यो भने तपाईँले त्यो क्वेसन गर्न सक्नुहुन्छ अनि अभियसली त्यो घटाउनलाई पनि भन्न सक्नुहुन्छ। तर टु बी अ गुड स्ट्यान्डिङ मेम्बर तपाईँले ड्युज चाहिँ पे गर्नु पऱ्यो, इट्स पार्ट अफ यर रेस्पोन्सिबिलिटी होइन। अनि अर्को चाहिँ रेगन दादा त्यो स्लाइड ओके। सो अर्को चाहिँ इङ्गेजिङ इन एक्टिभिटिज भन्छ होइन। अब एक्टिभिटिज यो हुन्छ नि डिरेक्टर्सहरूले मात्रै ल्याउनुपर्छ, उहाँहरू मात्रै इन्भल्भ हुनुपर्छ भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ होइन है। यु बिङ मेम्बर अफ रोट्र्याक इज अ कम्प्लिट वेस्ट अफ यर टाइम इफ यु डु नट पार्टिसिपेट भन्ने छ होइन। अब तपाईँको गोल्सहरू होला होइन, तपाईँको कसैको कम्युनिटीलाई सर्भ गर्ने भनेर तपाईँले वाइ डु यु जोइन रोट्र्याक भनेर लेख्नु भएको होला, अथवा कम्युनिकेसनलाई एनहान्स गर्ने भनेर लेख्नु भएको होला, अथवा पब्लिक स्पिकिङ भनेर लेख्नु भएको होला। सो तपाईँको त्यो वाइ भन्ने क्वेसन तपाईँले एन्सर गर्नुभएको छ नि, त्यो वाइ भन्ने क्वेसन एन्सर गरेको बापतको होइन त्यो त्यो हुन्छ नि त्यसलाई मिट गर्ने अथवा कम्प्लिमेन्ट गर्ने एक्टिभिटिज छ कि छैन, यु क्यान प्रपोज द्याट काइन्ड अफ एक्टिभिटिज के। अब तपाईँको कम्युनिटीलाई सर्भ गर्ने एक्टिभिटी छ भए तपाईँले कम्युनिटीलाई हुन्छ नि कम्युनिटीमा गएर कम्युनिटीसँग इङ्गेज हुने खालको एक्टिभिटिजहरू सजेस्ट गर्न सक्यो होइन। सो एज बिङ अ जेनरल मेम्बर होइन तपाईँले त्यो गर्न सक्नुहुन्छ कि, अथवा तपाईँको प्रोफेसनल स्पिकिङलाई एनहान्स गर्ने खालको तपाईँको हुन्छ नि यु जोइन रोट्र्याक तपाईँको त्यो इन्टेन्सन छ भए तपाईँले पब्लिक स्पिकिङहरू हालौँ न भनेर यु क्यान प्रपोज द्याट काइन्ड अफ आइडिया के। तर यु सुड बी हुन्छ नि इङ्गेजमेन्ट चाहिँ देखाउनु पऱ्यो क्या क्लबमा होइन, नत्र भए हुन्छ नि एकदम प्रेसिडेन्ट सेक्रेटरीले मात्रै सोध्छ भए एकदम न्यारो हुन्छ होइन। एकदम सबैको पर्सपेक्टिभ आयो भने चाहिँ डिफ्रेन्ट हुन्छ नि वाइड अथवा ब्रड स्पेक्ट्रममा चाहिँ हामीले एक्टिभिटिजहरू कन्डक्ट गर्न सक्छ होइन। अनि मेक न्युअर मेम्बर्स
मेक न्यू मेम्बर्स फिल वेलकम भन्ने छ होइन। अनि अब हामी मध्ये कतिजना 1-2 मन्थ्स मात्रै होला कि रोड ट्र्याकमा, अनि यत्तिकै एक्लै आएको होला होइन, कुनै ग्रुपसँग हुन्छ नि अट्याच नभइकन ग्रुपले रेकमेन्ड नगरेर आएको होला होइन। आफ्नो के वाइ भन्ने कुरा छ तपाईँको, त्यसलाई मिट गर्नलाई हामी चाहिँ आएको होला होइन। सो त्यस्तो भयो भने चाहिँ के हुन्छ भने अभियसली सुरुमा अकवर्डनेस हुन्छ कि, जानुहुन्छ कसैलाई चिन्नु हुँदैन होइन। जुन तपाईँहरूको बिचको एउटा चिसोपन छ होइन, त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ कि। अनि आइस ब्रेकर छ होइन, त्यो चाहिँ अब कम्युनिकेट गरेर हुन्छ अथवा राम्रो फेलोसिप गरेर हुन्छ, त्यो एउटा कम्फर्टेबल फिल चाहिँ गराउनुपर्छ क्या नयाँ मेम्बर्सलाई। सो द्याट इज अल्सो यर रेस्पोन्सिबिलिटी होइन। यदि तपाईँ रोड ट्र्याक क्लबमा जोइन हुनुभयो, तपाईँ 6 मन्थ्स भयो, 1 year भयो, तपाईँले त्यहाँ एक हिसाबको कम्फर्टेबल इन्भाइरोमेन्ट फिल गर्यो भने जुन नयाँ मेम्बर्स आउँछ उहाँलाई पनि आफ्नो ग्रुपमा इन्क्लुड गराउनु होइन। उहाँलाई पनि एकदम हुन्छ नि क्लोज अथवा हुन्छ नि इट्स यु आर पार्ट अफ दिस फ्यामिली भनेर फिल गराउनु होइन। सो द्याट इज अल्सो यर रेस्पोन्सिबिलिटी होइन। ट्राई टु एम्पथाइज के, आफू सुरुमा हुँदा कस्तो भयो र अरू नयाँ आउँदाखेरि उहाँलाई कस्तो फिल हुन्छ भनेर, अनि त्यो एम्पथाइज गर्न सक्यो भने चाहिँ अभियसली तपाईँ अटोमेटिकली उहाँलाई वेलकमिङ फिल गराउनु सजिलो हुन्छ तपाईँलाई होइन। अनि मेकिङ बिओडी रेस्पोन्सिबल है, यो रेस्पोन्सिबिलिटी टु मेक यर लिडर्स रेस्पोन्सिबल एन्ड आस्क क्वेसन्स भनेर छ। अब प्रेसिडेन्ट भयो, तपाईँको डिरेक्टर्स भयो भनेर जुन हायरकी छ, हाम्रो प्रेसिडेन्टलाई धेरै पावर छ होइन, डिरेक्टर्सले मात्रै प्रोजेक्ट्सहरू पठाउनु पाउँछ भनेर जुन माइन्डसेट छ, सो त्यसलाई चाहिँ ब्रेक गर्नु होइन, क्वेसन गर्नु होइन। यो क्वेसन एन्सर गर्न चाहिँ उहाँलाई रेस्पोन्सिबल फिल गराउनु होइन। जस्तो कि रेगीले हाम्रो धेरै क्वेसन्सहरू गरेको थियौँ होइन। अब कल्चर पनि होला तपाईँको होइन, 2500 ड्युज क्लबको हुने, त्यो पे गर्नुको तपाईँको कसैले क्वेसन नगरी त्यो एउटा कल्चर बसेको पनि हुनसक्छ। सो सर्टेन क्वेसन्सहरू गऱ्यो भने चाहिँ नचाहिने कल्चरहरू चाहिँ हामीले हुन्छ नि त्यसलाई चाहिँ चेन्ज गर्न सक्छ राम्रो वेले होइन। सो प्लिज तपाईँको बोर्ड अफ डिरेक्टर्सहरूलाई चाहिँ रेस्पोन्सिबल बनाउनलाई चाहिँ प्लिज ट्राई टु क्वेसन होइन, के कुरा चित्त बुझ्दैन। सो द्याट इज अल्सो पार्ट अफ यर रेस्पोन्सिबिलिटी है। अब रेस्पोन्सिबिलिटी भइसकेपछि तपाईँहरूको केही राइट्स पनि हुन्छ कि, आफ्टर रेस्पोन्सिबिलिटी तपाईँको राइट पनि हुन्छ है। सो अघि के क्वेसन थियो भने प्रेसिडेन्टको इलेक्सन हुन लाग्छ, रेगुलर भोट गर्न पाउँछु कि पाउँदैन भनेर थियो होइन। सो अभियसली देयर इज दिस राइट टु भोट होइन। इन केस अफ मल्टिपल दाइ राइट टु भोट भन्ने हुन्छ। अब तपाईँ एज अ जेनरल मेम्बर पनि तपाईँले भोट गर्न पाउनुहुन्छ होइन। इन केस अफ मल्टिपल क्यान्डिडेसी होइन, यु हेभ दिस राइट टु भोट फर क्यान्डिडेट फर बोर्ड अफ डिरेक्टर्स अर अफिसर भनेको छ होइन। अभियसली तपाईँले भोट गर्न पाउँछ आफ्नो लिडर चाहिँ कुन चाहिँ पोजिसनमा को आउँछ भनेर होइन। अनि भोट गर्न पाएको छैन भए किन भोट गर्न पाउँदैन भनेर त्यो क्वेसन चाहिँ गर्नु पऱ्यो है। क्वेसन एभ्रिथिङ, राइट टु ओपिनियन है, यु हेभ द राइट टु पुट ओपिनियन इन एक्टिभिटिज अर विच यो क्लब अन्डरटेक्स। अब केही ओपिनियनहरू हुन्छ तपाईँको होइन, जुन कि अब तपाईँ त्यो राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ, तर ओपिनियन चाहिँ हाल्नु क्या आफ्नो, यो रिजनले चाहिँ आई फिल दिस भनेर होइन। त्यो चाहिँ तपाईँको राइट नै हो कि, तपाईँले चाहिँ फ्लोर पाउनुहुन्छ ओपिनियन हाल्नु, अनि राइटलाई चाहिँ तपाईँले युटिलाइज गर्नु, त्यसलाई चाहिँ हुन्छ नि यत्तिकै जान नदिनु है। सो प्लिज क्वेसन, आफ्नो ओपिनियन चाहिँ अगाडि हाल्नु। अनि अर्को चाहिँ राइट टु इक्वालिटी भनेर आउँछ है, यु एज अ मेम्बर निड टु बी ट्रिटेड इक्वली है। अब इक्वालिटीको कुरा आउँदा अब हाम्रो अहिलेको एकदम केस छ होइन, यो एकदम यो कास्ट डिस्क्रिमिनेसनको होइन, धेरै केसेसहरू आइरहेको हुन्छ। अनि अहिलेको सिनारीमा चाहिँ एकदम हाइट भएको छ होइन, बिइङ अ लोवर कास्ट होइन, तपाईँले ठाउँ ठाउँमा यो भोगिरहेको हुन्छ नि यो डिस्क्रिमिनेसनहरूको कुरा, इक्वल फिल नभएको। सो यस्तो यस्तो कुरामा चाहिँ तपाईँ बिइङ फ्रम एनी एथनिसिटी, बिइङ फ्रम एनी कास्ट होइन, बिइङ फ्रम एनी जेन्डर, तपाईँले चाहिँ इक्वालिटीको राइट पाउँछ कि। सो रोड ट्र्याक इज ओपन फर इक्वल फर एभ्री इन्डिभिजुअल क्या, एभ्री ह्युमन होइन। त्यसमा अब तपाईँको रेस पनि फरक पर्दैन होइन, तपाईँको कास्ट, तपाईँको जेन्डर त्यो फरक पर्दैन कि। सो इफ यु आर ट्रिटेड होइन अनइक्वल, सो यु हेभ दिस राइट टु बी ट्रिटेड एज एभ्री वान के है, त्यो राइट चाहिँ तपाईँको छ। अब अर्को भनेको चाहिँ राइट टु इन्फर्मेसन है। राइट टु इन्फर्मेसनमा चाहिँ यु हेभ राइट टु अल इन्फर्मेसन अब वाट्स ह्यापनिङ इन अ क्लब होइन। क्लब सुड सेयर फाइनेन्सियल रिपोर्ट्स, बजेट्स होइन, पास्ट प्लान्स, अनि अहिलेको प्लान्स होइन, अनि अरू इन्फर्मेसन तपाईँको क्लबहरूसँग भएको है। सो दिस इज राइट टु इन्फर्मेसन होइन। क्लबले चाहिँ कस्तो प्लान गर्छ, क्लबको बजेट कति छ होइन, तपाईँको ड्युज कहाँ कहाँ युटिलाइज भइरहेको छ होइन, त्यो क्वेसन गर्ने र त्यो हेर्न पाउने,
त्यो इन्फर्मेसन तपाईँले पाउन। सो द्याट इज योर राइट। आफ्नो राइटलाई चाहिँ नबिर्सिनु होइन। सो यो कुरा भने चाहिँ तपाईँको राइट्सको कुरा हो एन्ड यु सुड हुन्छ नि तपाईँले चाहिँ यो राइट्स पाउनुपर्छ होइन। सो पाएको छैन भने प्लिज क्वेसन होइन तपाईँको क्लबको लिडर्सहरूलाई किन पाएको छैन र यस्तो किन छ भनेर। सो राइट्सको पार्टमा चाहिँ यो हो है। सो अब हाउ टु रोड ट्र्याक भनेर कुरा छ होइन। सो तपाईँहरू नयाँ हुनुहुन्छ रोड ट्र्याकमा, अब रोड ट्र्याकमा चाहिँ के गर्ने, आएर के गर्ने होइन। रोड ट्र्याकलाई चाहिँ डाइनामिक वेले मोमेन्टम कसरी ल्याउने होइन, बिइङ अ जेनरल मेम्बर तपाईँ कसरी मोमेन्टम अगाडि बढाउने एज अ बिइङ अ रोड ट्र्याक्टर भन्ने कुरा आउँछ। फर्स्टमा चाहिँ इङ्गेज है। अब अभियसली सुरुमा केही बुझ्दैन होइन। रोड ट्र्याक इज भेरी कम्प्लिकेटेड अनि हाम्रो सबै एब्रिभिएसन्सहरू युज हुन्छ जस्तो कि डिआरआर, डिएलटी होइन। अघि सुन्नुभयो तपाईँले होइन। कन्फ्युज होला तपाईँहरू, तर ट्राई टु इङ्गेज होइन। ट्राई टु इङ्गेज। अब तपाईँको एक्टिभिटिजहरू हुन्छ होइन। पहिला अब पार्टिसिपेट मात्रै गर्नु, बिस्तारै बिस्तारै चाहिँ हुन्छ नि आफूले अर्गनाइज गर्नु, आफ्नो केही रोल्सहरू त्यो लिनु होइन। सो द्याट्स हाउ यु हुन्छ नि ब्रिङ इङ्गेजमेन्ट इन रोड ट्र्याक के रोड ट्र्याक एक्टिभिटिज अथवा तपाईँको क्लबमा होइन। त्यसरी इङ्गेज चाहिँ हुनु तपाईँ। अब सेकेन्ड कुरा चाहिँ अब वाइ भनेर क्वेसन गर्नु भन्ने कुरा छ होइन। सो क्वेसन एभ्रिथिङ के तपाईँले के बुझ्नु हुँदैन, के कुरा चित्त बुझेको छैन होइन, वाइ भनेर क्वेसन चाहिँ गर्नु। अथवा रोड ट्र्याकको सर्टेन कुराहरू तपाईँलाई चित्त नबुझ्ला होइन। सो ट्राई टु क्वेसन एभ्रिथिङ होइन। क्वेसन नट एभ्री क्वेसन हुन्छ नि, एभ्री क्वेसन इज राइट क्वेसन के। देयर इज नो सच थिङ एज स्टुपिड क्वेसन होइन। तपाईँलाई डाउन फिल हुन्छ, सो त्यस्तो नसोच्नु होइन। मलाई फिल हुन्थ्यो कि। सो मैले क्वेसन सोधेँ भने डु आई हुन्छ नि लुक लाइक स्टुपिड इन फ्रन्ट अफ दिस पिपल भनेर क्वेसन आउँछ। तर इट वाज माई इन्सेक्योरिटी होइन। तर एभ्री क्वेसन इज भ्यालिड क्वेसन। त्यो नबुझ्यो त्यो क्वेसन तपाईँले सोध्नुभयो भने त्यसमा यु डोन्ट ह्याभ टु लुज एनिथिङ के। त्यो तपाईँले अझ बुझ्नुहुन्छ त्यसको होइन, त्यो तपाईँले नबुझेको कुरा। सो ट्राई टु क्वेसन एनिथिङ होइन, एभ्रिथिङ। अनि अर्को कुरा भनेको चाहिँ ट्राई टु कनेक्ट है। सो रोड ट्र्याक तपाईँले अब कनेक्सनको कुरामा चाहिँ अब तपाईँ एक्लै आउनु होला होइन रोड ट्र्याक। अब त्यहाँ डिफ्रेन्ट प्रोफेसनको मान्छेहरू होला अथवा डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू होला होइन। सो उहाँहरूको पर्सपेक्टिभ पनि बुझ्न खोज्नु होइन, उहाँहरूले चाहिँ कसरी काम गर्छ के छ होइन। सो ट्राई टु कनेक्ट विथ दिस बन्च अफ पिपल होइन। अनि सो रोड ट्र्याक इज नट जस्ट लिमिटेड टु तपाईँको क्लब होइन। सो रोड ट्र्याकको अरू कुरा पनि छ होइन। रोड ट्र्याक इज भेरी भास्ट। रोड ट्र्याकको भेरी भास्ट सर्कल छ। सो हाम्रो अघि डिआरआर सुमित बजाचार्यजीले पनि सेयर गर्नुभयो होला तपाईँको होइन। सो देयर इज दिस आरआई अनि अरू क्लब्सहरू छ। देयर इज दिस रोटरी फाउन्डेसन भन्ने कुरा छ। एन्ड देयर इज दिस डिस्ट्रिक्ट होइन। सो ट्राई टु कनेक्ट विथ एभ्री वान होइन। सो त्यो कनेक्ट भयो भने चाहिँ तपाईँको पर्सपेक्टिभहरू होइन एकदम ब्रड हुन्छ कि। सो रोड ट्र्याक इज नट जस्ट यर क्लब होइन। तपाईँ क्लब मात्रै सोच्नुहुन्छ, क्लबमा इङ्गेज हुनुभयो भने सो वाट्स नेक्स्ट भन्ने कुरा आउँदाखेरि चाहिँ ट्राई टु कनेक्ट विथ दिस मेनी क्लब्स अनि रोड ट्र्याक बाहिर भन्ने कुरा आउँछ होइन। सो ट्राई टु कनेक्ट। अनि फोरमा चाहिँ ट्राई टु रिफ्लेक्ट है। सो रिफ्लेक्ट चाहिँ अब प्लानिङको पनि ट्रेनिङ्सहरू हुन्छ हाम्रो होइन। सो प्लानिङको कुरामा पनि रिफ्लेक्सनको कुरा इज भेरी इम्पोर्टेन्ट होइन। तपाईँले एउटा त प्लानिङ गर्दा गर्दै आफ्नो टेनर अगाडि बढ्दै आफ्नो हुन्छ नि रिफ्लेक्ट गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको लङ टर्ममा होइन तपाईँले गरिसकेको एक्टिभिटिज चाहिँ राइट छ कि छैन भनेर त्यो वेले पनि तपाईँ रिफ्लेक्ट गर्न सक्नुहुन्छ कि आफूले गरेको एक्सन्समा, आफूले गरेको एक्टिभिटिजहरूमा होइन। सो रोड ट्र्याक प्रोभाइड्स यु दिस प्लेटफर्म होइन जहाँ तपाईँले रिफ्लेक्ट गर्न सक्नुहुन्छ होइन। अर्को कुरा भनेको चाहिँ लर्निङको कुरा हो कि। सो वी सुड लर्न होइन। सो टाइम सँगसँगै होइन तपाईँ जहाँ जस्तो इन्भाइरोमेन्टमा हुनुहुन्छ त्यो इन्भाइरोमेन्टको बारे चाहिँ यु सुड लर्न अबाउट द्याट इन्भाइरोमेन्ट के। अभियसली अब एउटा गुड एक्जाम्पल होइन लर्निङ वाइ लर्निङ इज इम्पोर्टेन्ट भनेर दिनुपर्दा चाहिँ अब हाम्रो फ्यामिलिजहरूमा होइन हाम्रो के देखिन्छ भने अब अलिक सिनियर मेम्बर हुनुभयो भने उहाँले चाहिँ टाइम अनुसार चल्नु हुँदैन क्या। सो दे थिङ्क होइन जति लर्न गर्यो होइन लाइफमा सो यति नै हो भनेर तिनीहरू लिमिटेड बस्दिन्छ क्या। जस्तो कि अब तपाईँको ग्रान्डफादर होला होइन अथवा एकदम सिनियर मेम्बरहरू होला। अब मोबाइल चलाउनु पर्दैन हुन्छ नि, मोबाइल भनेको त फोन गर्नलाई मात्र हो भनेर त्यो कन्सेप्टले अब आई वन्ट लर्न दिस न्यू टेक्नोलोजी भनेर उहाँको माइन्डसेट त्यो भयो भने दे आर ल्याकिङ सो मच थिङ के, सो मच दे आर ल्याकिङ होइन। अब त्यस्तै रोड ट्र्याकमा पनि त्यस्तै हुन्छ कि अब मलाई मेरो क्लब लिमिटेड होइन, क्लबभित्रै पुग्छ। आई डोन्ट ह्याभ टु गो अरू अर्गनाइजेसनमा अथवा क्लबभन्दा बाहिर जानु पर्दैन टाइपको माइन्डसेट भयो भने चाहिँ युआर हुन्छ नि ल्याकिङ अथवा मिसिङ सो मच मोर के।
सो लर्न गर्नु होइन, लर्न गर्नु होइन, त्यो लर्न गर्नलाई चाहिँ यु हेभ टु एक्सप्लोर के। सो एक्सप्लोरको कुरामा चाहिँ अब अघि कनेक्टमा पनि हामीले कुरा गऱ्यौँ होइन। सो कनेक्टमा चाहिँ देयर इज नट जस्ट यर क्लब होइन, एक्सप्लोर डिफ्रेन्ट क्लब्स। त्यहाँ रोट्र्याक छ होइन, रोटरी छ, अनि रोटरी फाउन्डेसनहरू छ, अनि आरआईको कुरा छ होइन। सो डिस्ट्रिक्ट भन्ने कुरा छ। सो यो सबै कुरा चाहिँ तपाईँ एक्सप्लोर गर्नु, क्लबमा सीमित नहुनु भन्ने छ होइन। सो अरू एक स्टेप फर्दर चाहिँ के हुनसक्छ भने नट जस्ट रोट्र्याक क्लब के, रोट्र्याकले जुन प्लेटफर्म तपाईँलाई प्रोभाइड गर्छ त्योभन्दा बेटर प्लेटफर्म यदि अरू अर्गनाइजेसनले प्रोभाइड गर्छ भने वी आर भेरी ह्याप्पी टु हुन्छ नि लेट यु एक्सप्लोर द्याट प्लेटफर्म के। देयर आर मेनी अदर प्लेटफर्म्स होइन, लायन्स होला, लियोज होला, जेसिस होला होइन, हामी जस्तो अर्गनाइजेसन। सो ट्राई टु एक्सप्लोर होइन। सो दिस इज हाउ यु रोट्र्याक भनेर कुरा हो कि। सो रोट्र्याकमा चाहिँ यो कुरा गर्नु, अनि अभियसली तपाईँको ग्रोथ पनि हुन्छ भनेर हाम्रो चाहिँ सजेसन छ है। अब डज ए क्लब सेन्ड यु क्लब फाइनेन्सियल रिपोर्ट भनेर एउटा सानो सर्वे जस्तो गर्न खोजेछौँ हामीले होइन। रेगन दादा, यस दादा, तपाईँकोमा के भइरहेछ? या मेरोमा स्लाइडो छैन नि है? या एक्ज्याक्टली, सो यु हेभ टु प्रेजेन्ट। ओके दादा, सो नट अ प्रब्लम है, इट वोन्ट टेक मच टाइम, हामी अगाडि बढ्छौँ। What is this behavior? I will sue you. के भयो दाइ? You are sharing your Viber screen, man. पुरै लभ साइन आइरहेछ। सरी होइन, त्यो तपाईँले देख्नुभयो भने त्यो बिर्सिदिनु होइन। So we are having अलिकति टेक्निकल डिफिकल्टिज होइन। Please share अर्को एप। You are sharing Viber. नो दादा, मेरोमा त हो र। Yes दादा, what is this behavior? I'm really sorry है, तपाईँले केही छैन, केही छैन, there was nothing है। तपाईँले यतिकै जिस्किनु भयो, हाहा भने आयो। ओके, आइएम रियली सरी है, त्यो अलिकति टेक्निकल डिफिकल्टिजहरू हामी फेस गरेर हुन्छ, किनकि इट्स टिम्स होइन, टिम्स इज भेरी न्यू टु एभ्रीवन, सो द्याट्स वाइ। Yeah, अब क्वेसन होइन। So we have question from Lasata Malla. Where to appeal when these rights of ours are violated? तपाईँको क्लबमा यदि त्यो भाइलेसन भएको छ भने प्लिज तपाईँको बोर्ड अफ डिरेक्टर्सहरू होला, अथवा यु क्यान डाइरेक्टली कम्युनिकेट विथ यो सेक्रेटरी अर प्रेसिडेन्ट होइन। तपाईँको राइट्सहरू यदि भाइलेट फिल भएको छ भने तपाईँको विदिन य क्लब, तपाईँको क्लबमा कुरा गर्नु त्यो कुरा चाहिँ। Yeah. So any other questions? Yeah, I think that's all for now. So yeah. सो हामी पछि लिन्छौँ क्वेसन्सहरू होइन। सो हामीले चाहिँ सानो एउटा सर्वे गर्न लाग्छौँ, सर्वे जस्तै होइन, तपाईँको क्लबमा के चलिरहेको छ होइन। सो धेरै मान्छेले चाहिँ थाहा नहोला यो इन्फर्मेसन, किनकि 1-2 मन्थ्स भएको रोट्र्याकमा पनि होला। तर यदि इफ यु गाइज नो होइन, तपाईँकोमा चाहिँ क्लब फाइनेन्सियल रिपोर्टहरू सर्कुलेट हुन्छ कि हुँदैन भनेर होइन, त्यो चाहिँ प्लिज लेखिदिनु अथवा त्यो भोट गर्नु होइन। सो त्यो भोट गर्नलाई पनि तपाईँको अघिको स्लाइड छ, तपाईँले जसरी अघि हामीले स्लाइडोमा वर्ड क्लाउड बनाएको थियो होइन, तपाईँको वाइ भन्ने क्वेसन्सहरू गरेको थियो। सो त्यही वेले तपाईँ यहाँ एन्सर गरिदिनु। द चाहिँ क्लब सेन्ड्स यु क्लब फाइनेन्सियल रिपोर्ट भन्ने क्वेसन छ। सो त्यो गर्नलाई चाहिँ तपाईँ फेरि एउटा ब्राउजरमा जानु होइन, ब्राउजरमा चाहिँ slido.com टाइप गर्नु। slido.com गएपछि चाहिँ त्यहाँ कोड हुन्छ। सो कोड चाहिँ 6 डिजिट छ, विच इज 750699। त्यसपछि यो क्वेसन अपियर हुन्छ, अनि त्यसमा चाहिँ भोट गर्नु यस अर नोमा, तपाईँको क्लबको कुरा है। सो 4 जनाले चाहिँ भोट गरिसक्नु भएको छ, विच इज यस है। सो 5 जनाले होइन, 6 जनाले, 1 जनाले नो भन्यो। सो अभियसली है, सो क्वेसन गर्नु क्या उहाँलाई चाहिँ, क्वेसन गर्नु होइन, तपाईँको क्लबमा चाहिँ किन फाइनेन्सियल रिपोर्ट, किन फाइनेन्सियली ऊ छैन होइन, ट्रान्सपेरेन्सी छैन भनेर क्वेसन गर्नु। किनकि तपाईँले ड्युज तिरेछ, तपाईँको राइट हो क्या, त्यो ड्युजहरू चाहिँ कहाँ जान्छ भनेर होइन। अब त्यो प्रेसिडेन्टले आफ्नो घर बनाउनमा लगाउँछ कि होइन, सेक्रेटरीले बिहे गर्नेमा लगाउँछ कि होइन, कहाँ गइरहेछ तपाईँको त्यो पैसा होइन, त्यो बुझ्नु चाहिँ पऱ्यो क्या तपाईँहरूले। सो ट्राई टु क्वेसन यो कुरा है। आई गेस 9 जनामा 7 जनाले चाहिँ यस भन्नुभयो, सो विच इज भेरी गुड नम्बर होइन। ओके, 20%मा चाहिँ नो, 80%मा यस है। त्यो नोको पर्सेन्टेज चाहिँ आई वान्ट एकदम कम के, हाम्रो प्र्याक्टिस चाहिँ। यदि त्यो प्र्याक्टिस छैन भने प्लिज गर्नु होइन, अथवा इन्फर्मली गर्छ भने पनि हुन्छ होइन, किनकि त्यो तपाईँको डकुमेन्ट्सहरू बनाएर हुन्छ नि एकदम एलाबोरेटेड वेमा जानु पनि पर्दैन।
जस्ट बजेट हुन्छ नि यो यहाँ खर्च भएको छ अथवा यति एक्सपेन्सेस भएको छ त्यस्तो पनि द्याट इज अल्सो कन्सिडर्ड एज हुन्छ नि फाइनेन्सियल एउटा रिपोर्ट अथवा ट्रान्सपेरेन्सीको कुरामा ट्रान्सपेरेन्सी चाहिँ मेन्टेन हुनु पर्यो भन्ने मेन Yeah. कन्सेप्ट हो होइन Okay, so more both. 14 जनाले मात्र एन्सर गर्नुभयो है सो आई गेस वी आर मोर देन 14 होइन हाम्रो पार्टिसिपेन्ट्सहरू सो त्यो Yeah, केही प्रब्लम्सहरू भएको छ स्लाइड जोइन गर्नुभयो प्लिज भन्नु होइन रेगन इज देयर आई एम देयर है slido.com 750-699 Yeah. So we are waiting for 1 more minute and then we can move on. Either. Is it that others don't want to vote or the garo bhairacha hola sayad? I think. Okay, 18. All right. Nice. 19. Nice. Wow. So expected भन्दा एकदम राम्रो भयो हैन सो थ्यांक यू फर भोटिङ है यो चाहिँ एकदम काम लाग्छ हामीलाई सो मेन कन्सेप्ट बुझ्नु भयो तपाईले तपाईको राइट्सको कुरा हो यो हैन तपाईको रेस्पोन्सिबिलिटी तपाईले एज अ ड्यू पे गरेपछि तपाईको राइट्स के हुन्छ भने तपाईले त्यो ड्यूज चाहिँ कहाँ युटिलाइज भएको छ कहाँ च्यानलाइज भएको छ त्यो चाहिँ बुझ्नुपर्छ हैन सो यो धेरै प्रब्लम छ फाइनान्शियल ट्रान्सपेरेन्सी नहुनु सो यसलाई चाहिँ क्वेसन गर्नु पर्यो हैन जजले 16% मा नो छ नि प्लिज क्वेसन हैन तपाईको कहाँ गयो ड्यूज तपाईले तिरेको ड्यूज चाहिँ कहाँ च्यानलाइज भइराको छ है सो अर्को कन्सेप्ट चाहिँ के छ भने रोड ट्र्याक इज भेरी बिग हैन रोड ट्र्याक अब कत्रो ठुलो छ हैन एउटा तपाईको लोकल क्लब हैन जौलाखेल युथ क्लब र रोड ट्र्याक क्लबमा चाहिँ के डिफरेन्स होला सो एनीवन व्हाट इज द डिफरेन्स बिट्विन रोड ट्र्याक एन्ड जौलाखेल युथ क्लब Yes, should I pick someone? हुन्छ दाइ Okay. So माथि नै हुनुहुन्छ है अनुपा थपालिया जी sorry if I pronounced your name wrongly. अनुपा थपलिया Yeah. All right. I did she leave? Yeah, okay, she's there. Okay, all right, thank you. Now you can unmute and just answer. So if you are very introvert हैन you can हुन्छ नि त्यो कम्युनिकेसनमा इन्फर्मेसन शेयरिङमा चाहिँ ल्याक नहोस् हैन यदि त्यस्तो फिल हुन्छ भने तपाईले च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ हैन यदि इफ यु आर फिलिङ रियली अनकम्फर्टेबल हैन माइक अन गरेर कम्युनिकेट गर्न भनेपछि Yeah, you can just simply type okay, we maybe so my question was हैन रोड ट्र्याक र हैन एउटा रोड ट्र्याक क्लबमा एनी रोड ट्र्याक क्लब र एउटा जौलाखेल युथ क्लब भन्ने क्लबमा चाहिँ डिफरेन्स चाहिँ के होला के सो हाइपोथेटिकल क्लब्स होला हैन दुईटै सो मेजर डिफरेन्स चाहिँ के होला भनेर द्याट इज माई क्वेसन है सो एनीवन Yeah, I can. yes please Okay, namaste to everyone. Namaste. It's me, Road Tractor Baby Sadawadi from Road Track Club of Surunga, and this is my first year. And until this time, what I feel is my के लाग्यो भने Road Track Club चाहिँ कम्युनिटी सर्भिस मात्र नभएर आफ्नो पर्सनल डेभलपमेन्ट साथसाथै फेलोसिप पनि बढ्ने एउटा प्लेटफर्म क्लब मात्र नभएर सर्भिस अरूलाई सर्भ मात्रै गर्ने नभएर यसमा चाहिँ आफूलाई पनि आफ्नो पनि डेभलपमेन्ट साथसाथै फेलोसिप पनि बढ्ने त्यो चाहिँ मैले डिफरेन्स भेटेँ त्यति नै हो मेरो तर्फबाट चाहिँ थ्याङ्क यू बेबिसा दवाडीजी सो अभियसली हजुरले भने जस्तै कुरा हो हैन हामीले रोड ट्र्याकमा जब रोड ट्र्याकको बारे बुझ्नुहुन्छ मेरो साथीहरूले कुन चाहिँ वेले बुझ्नुहुन्छ भने त रोड ट्र्याकमा काम गर्छस् हैन समाज सेवा गर्छस् टाइपको दिमागमा गइहाल्छ कि उहाँहरूको सो इट्स नट जस्ट लिमिटेड टु कम्युनिटी सर्भिस हैन त्यहाँ चाहिँ तपाईँको पर्सनालिटी इन्हान्समेन्टदेखि लिएर त्यहाँ कम्युनिकेसन हुन्छ नि अरू नेटवर्कमा कम्युनिकेट गर्नेदेखि लिएर देयर आर मेनी एस्पेक्ट अफ रोड ट्र्याक हैन सो एउटा जौलाखेल युथ क्लबले चाहिँ त्यहाँको जौलाखेल क्लब विदिन सर्कुल फङ्सन गर्छ हैन सो त्यो भयो त्यो होला हैन उहाँको स्कोप चाहिँ एकदम लिमिटेड छ हैन किनकि त्यो सर्टेन रिजन अनुसार छ हैन अनि अर्को चाहिँ उहाँले चाहिँ कम्युनिटीमा मात्र फोकस गर्नुहुन्छ होला हैन सो उहाँको स्कोप अफ एरिया चाहिँ एकदम कम होला हैन तर रोड ट्र्याकको कुरा गर्नुपर्दा चाहिँ रोड ट्र्याक इज भेरी बिग के अब रोड ट्र्याक इज हाउ बिग इज रोड ट्र्याक भनेर भन्नुपर्दा चाहिँ अघि हाम्रो
सुमितजीले सेयर गर्नुभएको थियो होइन. सो इट्स एन इन्टरनेसनल अर्गनाइजेसन होइन. सो मेनी हुन्छ नि धेरै जस्तो कन्ट्रीमा छ कि सबै अल द हुन्छ नि यो वर्ल्डमा जति कन्ट्री छ त्यसमा अब मेजर कन्ट्रिजहरूमा चाहिँ रोट्र्याक छ होइन पुगेको छ. अनि त्यहाँ पनि डिफ्रेन्ट जोन्सहरूमा होइन अथवा डिफ्रेन्ट स्टेट्सहरूमा छ होइन सबै तपाईँको वर्ल्डमै. अनि रोटरी इज अल्सो पार्ट अफ रोट्र्याक होइन. सो त्यहाँ एज ग्रुपको पनि त्यस्तो बर्डन चाहिँ छैन, एकदम डाइभर्स छ होइन. सो इन वे तपाईँको त्यो हुन्छ नि एजको कुराले पनि भेरी डाइभर्स भएको हुनाले इट्स रियली बिग होइन. अनि तपाईँको एथनिसिटी अब सबै हिसाबले चाहिँ इट्स रियली डाइभर्स. सो द्याट्स वाइ इट्स अल्सो रियली बिग. अनि स्कोपको कुरा गर्नुपर्दा होइन तपाईँको वर्किङ स्कोपको कुरा गर्नुपर्दा पनि तपाईँको एउटा लोकल क्लब चाहिँ उहाँको रिजनमा कम्युनिटीमा मात्रै फङ्सन गर्छ होला होइन. तर रोट्र्याकको हुन्छ नि वर्कको स्कोप पनि एकदम ठुलो छ होइन. उहाँले चाहिँ रोट्र्याकले चाहिँ यो कम्युनिटीमा मात्रै फोकस नगरिकन अरू एस्पेक्ट्सहरूमा पनि फोकस गर्नुहुन्छ होइन. सो रोट्र्याकमा चाहिँ तपाईँले ठुलो भएको हुनाले चाहिँ अब धेरै एक्सपोजर पाउला होइन, धेरै डाइभर्सिटी पाउला. सो रोट्र्याकबाट के लिनु सक्नुहुन्छ द्याट्स अल अप टु यु है. एउटा कुरा चाहिँ के प्रुभ हुन्छ भने रोट्र्याक इज भेरी बिग. तपाईँ चाहिँ धेरै एक्सप्लोर गर्न तपाईँले चाहिँ पाउनुहुन्छ. सो द्याट इज द मेन थिङ होइन यसमा चाहिँ. अनि रोट्र्याक इज बियोन्ड यर क्लब भनेर छ होइन. रोट्र्याक इज नट जस्ट यर क्लब होइन. यदि तपाईँले अब रोट्र्याक क्लब अफ जौलाखेलै होला तपाईँ होइन. रोट्र्याक क्लब अफ जौलाखेलभित्र मात्रै अब तपाईँ इङ्गेज हुनुहुन्छ भए प्लिज रोट्र्याक क्लब अफ जौलाखेल बाहिर आउनु होइन. तपाईँको जोनल मिटिङ्सहरू जानु, एक्सप्लोर गर्नु होइन. डिस्ट्रिक्ट मिटिङ्सहरू हुन्छ, डिस्ट्रिक्ट मिटिङमा आउनु होइन. डिस्ट्रिक्टको इभेन्ट्सहरू हुन्छ होइन. सो हाम्रो चाहिँ कच भयो होला, अब प्याचेट्स भएको थियो होइन. सो यही असेम्ब्ली भइरहेको छ होइन. इट्स बियोन्ड यर क्लब नि त होइन. तपाईँको क्लबले अर्गनाइज गरेको भन्दा बियोन्ड छ नि त होइन. सो तपाईँको क्लबभित्र चाहिँ अब तपाईँ एकदम एक्सप्लोर गरिसक्नु भयो पनि आफ्नो पर्सपेक्टिभ अथवा आफ्नो हराइजन बढाउनलाई चाहिँ प्लिज गो बियोन्ड यर रोट्र्याक क्लब भनेर we would like to suggest you होइन. रोट्र्याक is not just your club, it is very broad network के. So try to connect beyond your club. You will हुन्छ नि get lot of different benefits from exploring होइन beyond your club है. So यति भन्दै I would like to request रेगन दादा. Okay. So अहिलेसम्म चाहिँ I think we have covered धेरै कुराहरू and then I know you guys are already tired. So we won't take more than 10 or 15 minutes now होइन. So अब अघि नैदेखि चाहिँ अब हामीले रोट्र्याक कसरी गर्ने होइन. रोट्र्याक तपाईँ किन रोट्र्याकमा आउनुभयो अनि रोट्र्याकमा आएपछि चाहिँ रोट्र्याक भनेको के हो, रोट्र्याकमा आएर तपाईँले के बेनिफिट्सहरू लिन सक्नुहुन्छ र रोट्र्याक कसरी गर्ने र राम्ररी कसरी लेभरेज गर्ने यो प्लेटफर्मलाई भनेर कुरा गऱ्यौँ होइन. सो नाउ अब चाहिँ हामीले एज अ डिस्ट्रिक्ट र कसरी चाहिँ यो अघि नै कनेक्सनवाला पार्ट थियो नि. सो हाउ क्यान वी अल स्टे कनेक्टेड भन्ने पार्टमा कसरी अझ नेटवर्किङलाई कसरी अगाडि बढाउने भन्ने पार्टमा चाहिँ यो चाहिँ डिस्ट्रिक्टले गरेको एउटा स्टेप फरवर्ड होइन. सो हाउ इज डिस्ट्रिक्ट हेल्पिङ यु टु एक्सप्लोर बियोन्ड क्लब क्या. त्यो अघि नै भने नि रोट्र्याक इज बियोन्ड ओन्ली यर क्लब क्या. रोट्र्याक भनेको तपाईँको क्लब मात्र होइन कि, रोट्र्याक भनेको नेसन वाइड नै अब देयर आर 160 क्लब्स होइन. एन्ड देन देयर आर अ लट अफ रोट्र्याक क्लब्स बियोन्ड आवर कन्ट्री पनि होइन, अब वर्ल्ड वाइड छ. एन्ड देन देयर इज रोटरी नेटवर्क एन्ड देयर इज अल द पोसिबल पार्टनरसिप्सहरू छ होइन. एन्ड देन देयर इज टोस्ट मास्टर रोटरीको कनेक्सनमा भएको. सो बेसिकली यो लेभरेज गर्ने एउटा वे चाहिँ हामीले रोट्र्याक डिस्ट्रिक्टको थ्रु अब इन्टरनेसनलको लिङ्कबाट पनि दिइरहेछौँ. बट देन विदिन आवर कन्ट्री हामीले चाहिँ कसरी कनेक्ट गराइरहेछौँ भन्दा बाई इन्गेजिङ यु अल इन दिस फेलोसिप ग्रुप्स क्या. सो यो फेलोसिप ग्रुप्स भनेको चाहिँ तपाईँको बेसिकली डिफ्रेन्ट इन्ट्रेस्टहरू, जस्तै अब मलाई चाहिँ साइक्लिङ गर्न मन लाग्छ भने चाहिँ एउटा साइक्लिङको ग्रुप छ होइन. अनि देयर वी क्यान कन्डक्ट डिफ्रेन्ट साइक्लिङ इभेन्ट्सहरू. एन्ड देन अब कुनैमा जस्तै अब यसमा चाहिँ अब रिडर्सहरूको छैन, रिडर्सहरूमा इभेन्ट नै गर्नुपर्छ भन्ने पनि छैन. सो यु क्यान जस्ट गो एन्ड देन जोइन द ग्रुप एन्ड देन ओके अरूहरूले के पढिरहेछ होइन. यु क्यान अपडेट यर बुक्स, यु क्यान सी वाट बुक्स यु रियली निड. सो त्यसरी चाहिँ डिफ्रेन्ट यो यहाँ गएर चाहिँ यु क्यान गो बियोन्ड यर रोट्र्याक क्लब. यहाँ चाहिँ नेपालभरिको सबै रोट्र्याक क्लबहरू चाहिँ मिलेर आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ ग्रुप्सहरू छ क्या. सो यु क्यान जोइन द्याट. सो नेक्स्ट स्लाइड प्लिज. या
Yeah, so this is the link, roadtrack3292.org/roadtrack-fellowship-groups. So यहाँ जानुभयो भने चाहिँ अहिलेसम्म 5 वटा फेलोशिप ग्रुप भएको छ. So you can also request for a new fellowship group हैन. अनि त्यसपछि अब तपाईको चाहिँ अब सपोज फर एक्जाम्पल गुच्चा खेल्नेमा छ अरे हैन, जस्ट एक्जाम्पल हैन. अब त्यो ग्रुप बनाउन मन छ भने चाहिँ you can request for that or anything else हैन. So next slide please, Rishabh ji. Please be awake. So there are a lot of opportunities in RoadTrack, like we said, हैन. अब RoadTrack मा अघि हामी इन्टरनेशनल अपर्च्युनिटिजको पनि कुरा गरिरहेको थियौँ हैन. सो इन्टरनेशनल अपर्च्युनिटिजमा जस्तै स्कलरशिप, रोटरीको आफ्नै छुट्टै स्कलरशिप छ. सो इफ यु have no idea whatsoever कति फन्ड दिइरहेछ, कस्तो प्रोग्राम्सहरू छ हैन. So you can directly question that as well to your president, and if he or she does not answer to you, or you can also reach out to district via all the social links that I shared at the beginning हैन. त्यहाँ चाहिँ तपाईले इन्स्टाग्राममा चाहिँ हामीले डाइरेक्ट मेसेज गर्नुभयो भने चाहिँ we can probably help you be informed and हुन्छ नि pass on the right resources. So that's also one of the हुन्छ नि हाम्रो काम भयो क्या. एक हिसाबले डिस्ट्रिक्टलाई चाहिँ तपाईले you can not only question your RoadTrack club, but also you can question us आफ्नो डिस्ट्रिक्टलाई पनि क्वेसन गर्न सक्नुहुन्छ. So there are international visits, एक्सप्लोर गर्ने कुरामा जस्तै अब घुम्ने ट्राभल गर्ने कुरामा चाहिँ हैन, there might be a lot of हुन्छ नि यो इन्टरनेशनल एक्सचेन्जको कुराहरू अनि त्यहाँ पनि छ हैन. The previous slide. Yeah, so on सर्टिफिकेटहरू छँदै छ. एन्ड देन अरू अब देयर राइला इज वान अफ द एकदमै प्रोफाउन्ड प्रोग्राम द्याट रोटरीको एउटा वान अफ द प्रोग्राम्स हो राइला पनि. एन्ड इट इज वान अफ द थिङ्स तपाईँहरूले अघि लिडरसिप भनेर भन्नुभएको थियो नि. सो राइला भन्ने इभेन्टमा जानुभयो भने चाहिँ प्रोबेबली यु विल गेट टु प्र्याक्टिस अ लट अफ लिडरसिप क्या. त्यहाँ चाहिँ अब धेरै इन्टरेक्सन्सहरू हुन्छ, धेरै इन्गेजमेन्ट्सहरू, धेरै ग्रुप बनाएर ग्रुप वर्कहरू, प्रेजेन्टेसन्सहरू हुन्छ हैन. So yeah, there are a lot of opportunities. So you can still explore these opportunities from our website itself, which is roadtrack3292.org, or you can also explore Rotary opportunities from rotary.org. Next slide, please. So yeah, our Rotary छ भनेर भन्दा चाहिँ हैन, तर if you are just sitting and then not shitting, sitting बसिराख्नु भएको छ हैन, and then you are बसिराख्नु भएछ, and then no one is going to hand you the opportunity हैन. So this is so cliche, and every now and then जुनै इभेन्टमा गए पनि you will probably listen, you'll probably hear this thing, many people say this हैन. तर त्यही हो, the main thing being keep exploring. You have to be proactive, you have to have that spark हैन. Okay, कुनै जान्नु मन छ, if you have the curiosity, then you have to have that courage to question क्या हैन. सो त्यो पार्टमै आउँछ क्या. सो रोटरीको धेरै अपर्च्युनिटिजहरू छ भने नि, सो यु हेभ टु नक द डोर्स, यु हेभ टु क्वेसन, यु हेभ टु सर्च, यु हेभ टु रिसर्च प्रब्ली हैन. या नेक्स्ट स्लाइड. So yeah, we are almost to end हैन. अब just summing up everything we shared as a session मा हैन. So this is probably the roadmap of your life, not just RoadTrack हैन. किनभने अब यो कुनै पनि केही कुरा गर्नु हुन्छ भने चाहिँ you should know हैन. That's what we are trying to message, that you should know why are you here. You should know why are you here, and then only you can figure out what are the steps that you can take to be that. And then that could be, maybe you can do your own strategic planning, maybe you can do your own SWOT analysis, maybe you can do your own everything हैन. यहाँ रोडट्र्याकमा जे गरिराख्नु भएको छ, you can imagine yourself as an organization, and then you can have certain mission, or you can certain vision हुन सक्छ तपाईको आफ्नै, and then you can work on it to actually identify that vision, आफ्नो vision. You need to question yourself पनि क्या. So not just in here, but then you can also experiment that on yourself भनेर. यो चाहिँ रोडट्र्याकको रोडम्याप हो. सो सुरुमा तपाईँ आउनुहुन्छ, you know why you are here, and then you work towards it हैन, and then you again explore. So तपाईले काम गर्नु केही के हुन्छ, केही समयपछि चाहिँ you need to monitor क्या. ओके, सो मेरो चाहिँ यो गोल थियो यो वर्ष, मैले यो गरेँ त हैन, अब मैले यसरी गरेको थिएँ यो कुरा, तर यो काम गरेन. सो मेबी आई निड टु चेन्ज द वे आई वाज थिङ्किङ, मेबी आई निड टु अनलर्न. हुन्छ नि, तपाईँले चाहिँ केही कुरा कुनै किसिमले सिकिराख्नु भएको थियो भने probably that was not working out. So that's why you need to rework on your goals, and you need to reprioritize क्या तपाईँको कुराहरू. And then again it's exploration and then iterate. So basically this happens in your life or in RoadTrack. हिजो critical thinking, I mean design thinking मा पनि यही कुराहरू भएको थियो हैन, प्रोटोटाइपको कुराहरू. So this is basic roadmap of RoadTrack, I guess. Yeah, next one type. So yeah, अब त्यही हो, अघि नै भनेको जस्तै
गो नक अन योर डोर भने जस्तो होइन सो अब हामीले सकभर चाहिँ हामीले एक्सप्लेन गऱ्यो भने एज अ जेनरल मेम्बर तपाईँले चाहिँ आफूलाई कसरी स्कल्प गर्ने, तपाईँले आफ्नो पर्सनालिटी कसरी स्कल्प गर्ने, तपाईँले आफ्नो स्किल्स तपाईँको गोल्सहरूलाई कसरी चाहिँ च्यानलाइज गर्ने, कसरी चाहिँ रोड म्याप बनाउने भनेर चाहिँ हामीले एक हिसाबले तपाईँलाई एउटा आउटलुक दिन खोजेको हो। सो नाउ इट्स अप टु यु होइन, तपाईँ हो नि त, it's you. अब you can also relate this to अब and अर्को मेन थिङ द्याट वी वान्ट टु मेसेज दिस हियर इज तपाईँले जुन कुरा रोड ट्र्याकमा गर्नुहुन्छ नि त्यो रोड ट्र्याकमा सीमित हुँदैन क्या। So if you go out of road track, you also take away all these learnings and all the values that you inculcate from road track platform to your real life पनि क्या, and that makes you a better professional, that makes you a better human as overall होइन। So yeah, it's up to you, it's in your hands. You are the one who are doing all the road tracking. We are just here to support you. So if you have any questions, you can definitely answer. We can definitely help you answer these questions. Yeah. So next, please. Yeah. So like every YouTuber le bhaneko jasto हैन, so like garna or के रे like garna मत भुल्न हैन। Again पनि I shared you all the links, social links and everything. So please stay connected with us. Please question, please reflect on the things that you are doing. Please ask yourself why you are doing the things you are doing. Please ask yourself why you are the way you are, why you are doing the things the way you are doing. So these are really deep questions, but then these will make your life easy. These will actually help you gain clarity in life. This will probably make you understand what's your purpose of being here. So that's why is very important. And that's a wrap, I guess. So K questions are one. Please do let us know. I cannot emphasize more than this. K questions are one. Blam. Yeah, Dada. So any questions, please, you can open your mic and open your videos and then shoot. Yeah, Srijana ji. मेरो चाहिँ क्वेसन थिएन नि, एउटा जस्ट ओपिनियन जस्तो थियो। या श्योरली। त्यो अघि नै एउटा वाल पेन्टिङको त्यो स्क्रिबल जस्तो थियो नि, अनि त्यसमा चाहिँ अब व्हाट टु डु फर इट भन्नेमा, अनि त्यसमा तपाईहरुले अब के रे त्यसलाई क्लिन गर्न मिल्छ भनेर भन्नुभएको थियो हैन। अनि त्यसमा चाहिँ मलाई के एड गर्न मन थियो भन्दा मेबी अब त्यो पनि एउटा एक्ट अफ क्रिएटिभिटी नै हो नि त। अब नराम्रो मेसेज भन्दा बियोन्ड कुरामा हैन, एक्ट अफ क्रिएटिभिटी नै हो। अनि हाम्रो अब मैले चाहिँ व्हाट डु आई मिन भनेको चाहिँ कुनै पनि कुरालाई आइडेन्टिफाइङ एज अ प्रब्लम भन्दा पनि त्यो बियोन्डको एउटा जसले बनायो त्यसको हातको क्रिएटिभिटीको पनि त युटिलाइज गर्न सकियो नि त, त्यसले एउटा अपर्च्युनिटीको रूपमा आइडेन्टिफाई गर्न पनि सकियो। So really good. Do you want to answer that? Do you want to answer? Yeah, I think we need more of these kind of constructive, progressive thinking. एक हिसाबले हैन, के कुरा नराम्रो छ भने त्यसलाई चाहिँ एकदमै डीप डाउन डग गर्ने हैन, किन गरेको त, कसैले गरे भने किन गरेको भनेर उनीहरुलाई क्वेशन गर्ने, एन्ड देन यु विल फिगर आउट कि त्यो किन गरेको हो, एन्ड देन प्रोबब्ली यु विल नो कि त्यो गर्ने द्याट इज लेजिट अर नट हैन, अब त्यसको पनि केही मिनिङ थियो कि भनेर। या definitely that's a very nice outlook, that very nice perspective on that toilet water part. Anyone else? Really good है सृजना जी। बट त्यही अब हामीले जस्ट एक्जाम्पल दिन खोजे हैन, कम्युनिटी सर्भिसमा चाहिँ कस्तो खालको एक्टिभिटिजहरु हामीले गर्न सक्छ, यु डोन्ट निड फन्ड्स भनेर हैन, हामीले त्यो एउटा एक्जाम्पल दिन खोजे। त्यो चाहिँ हामीले कसरी कनेक्ट गर्न खोजेको थियो भने अब स्कुलको टोयलेट्सहरुमा तपाईले देखिरहेको हुन्छ हैन, त्यहाँ भल्गर ल्याङ्ग्वेजहरु अथवा भल्गर पिक्चर्सहरु लेखिरहेको हुन्छ। सो वी वर जस्ट ट्राइङ टु कनेक्ट त्यो पार्टमा हैन, तर तपाईले चाहिँ अब ग्राफिटीको हिसाबले हैन, मुरल आर्ट्सको हिसाबले बुझ्नु भयो हैन। सो अभियसली भेरी गुड पर्सपेक्टिभ हैन, तर आई थिंक वी मिस, हामीले चाहिँ कहाँ कनेक्ट गर्न खोजेको थियौँ हैन, तर आफ्नो पर्सपेक्टिभ हो, तपाईले त्यसरी बुझ्नु भयो हैन। अभियसली हामीले त्यो स्किललाई चाहिँ अब प्रमोट गरेर त्यो गर्न खोज्छौँ, तर हामीले चाहिँ त्यो बुझाउन खोजेको थिएन हैन। वी आर रियली सरी, हामीले चाहिँ इफेक्टिभली कम्युनिकेट गर्न सकेनौँ त्यो पिक्चर देखाएर हैन। सो या द्याट्स नो हैन हजुरहरुले
त्यहाँ नि बुझेँ मैले बट जस्ट मैले चाहिँ त्यसमा चाहिँ एडप्ट मात्रै गर्न खोजेको Yeah, very good perspective है त्यो कुरा And also the messaging was if that was unclear, I just wanted to add a few things. And just the main part was to explain the projects अथवा activities can be as simple. जस्तै तपाईँको घर बाहिर चाहिँ एकदमै फोहोर छ हैन, एकदमै फोहोर भन्नाले नि एकदमै कन्स्ट्रक्सन भइरहेछ हैन, त्यहाँ चाहिँ खाल्टै खाल्टो छ, and then the project could be त्यहाँ ढुङ्गा मात्र राखिदिने के हैन, so that त्यहाँ चाहिँ कुनै ट्रकहरु चाहिँ नअड्कोस् के हुन्छ नि, पुरै त्यहाँ अड्किरा हुन्छ नि पुरै ट्रक हैन. So that was the messaging behind it, I guess. Yeah, so I think there are more questions or not, I don't know हैन. So let's take a दाइ त्यो के भन्छ त्यसलाई यसमा त्यो खिच्न मिल्छ. Yeah, exactly. Please turn on your videos if you are comfortable हैन people. So there are only 3 people till now, so we want to दाइ can you full screen this or no worries, I can screenshot. So please thank you for turning on your video. Hi Kushal, what's up? Oh my god, Krishal, why are you here, man? So we have one president and one ZRR, right? One past president. General members को तो participant है ना, मतलब है वाना दाई इस session को. रौनक चाहिए रौनक. We need more new members, है ना? Yes. Yeah, money छु भन्ने चाहिँ I did not catch. भिडियो अपलोड गर्छ कि यार सबै म त देखेँ कस्तो यार यो रेगन्दा त छ्या. Oh my god, who is this person? Rubisha, what's up? So आउनु हैन अनि तपाईको यदि इन्स्टाग्रामको तपाईको त्यो नाम छ इन्स्टाग्रामको नाम हाल्नु अनि इन्स्टाग्राममा यो फोटो खिचेर हामी ठ्याक्क हाल्छौं अनि रमाइलो हुन्छ. We can do that. तपाईको इन्स्टाग्राममा जे नाम छ त्यो प्लिज कमेन्टमा लेख्नु अनि we will tag you in Instagram. अनि मजाको स्टोरी आउँछ यो फोटोज आउँछ हैन. ल गाइज रुबिशा पनि आउनु पर्यो है. I don't see you. Yeah, so I have dropped my Instagram account there, and if you have any questions regarding anything, if you want to catch up for a conversation, if you want to catch up for a conversation about life, if you are finding trouble with your career, or if you want to if you are searching for a job, anything you can. You're searching for love, I know you can contact him. No, that is out of my avenue. sorry Rishabji. Okay, we need more participants. You please have front camera on गरिदिनु. Let's go. Together more मा फोटो खिचौँला. Yeah. It will be fun. Definitely. नयाँ पार्टिसिपेन्ट चाहियो के सबै पुरानो मात्र देखिएको मात्रै. त्यही त भनेको. We need more people. आउँदैछ. देशका जनताहरूले आफ्नो अनुहार नदेखाएपछि के हुन्छ? के हुँदैछ कि हाम्रो युवा पिढीहरूलाई त्यही त भनेको आउनु पर्यो. युवा पिढीहरू देखिनु पर्यो के जागरुक हुनु पर्यो. त्यही त भनेको. Need to be more questioning. Nice. Yeah. Keep up the awesome. Okay, more participants coming in. Okay. Yeah. तपाईं फ्रन्ट क्यामेरा मात्रै अन गर्नु यहाँ आउनुहुन्छ टक्क लाएर. Yeah. If you have any queries, please do type out हैन. अनि अरु को आउँदै हुनुहुन्छ. So we have around 54 participants, but then we have only I don't know how many people are turning on the videos. I guess it's less than 25, हैन. So we want more participants to open their front camera so that you can be together in this together mode and रमाइलो हुन्छ. हामी we will post this in Instagram. अनि तपाईहरुलाई ट्याग गरौँला. So please हुन्छ नि तपाईको Instagramको नाम लेख्नुस् so that we can find you in Instagram and tag you there. Yeah, definitely. Yeah, okay. We wait for 1 more minute and then we are not letting you in the video. You okay? The screenshot, right? 1, 2, 3, 4, 5, 60 seconds and we go, है. So यो दौरान हैन तपाईहरु जोइन भइसक्नु भयो. So यसो सोच्नु हैन आजको सेसनमा तपाईले के कुरा बुझ्नु भएन. So you can question us हैन. यो फोटो खिच्ने त भइहाल्छ. त्यो त कन्टिन्युअस प्रोसेस हो. So you can think about it हैन. Okay, there is this Vishwas 8 हैन Dongol Ronald. We will tag you in Instagram हैन actually. रमाइलो हुन्छ. Yeah.
एन्ड अल्सो के भन्छ इफ यु हेभ एनी फिडब्याक्स होइन ल यस्तो 2 घन्टाको के बोलाएछ 3 जना आयो 2 घन्टा बोल्यो के हो होइन त्यसो हुनसक्छ नि त सो वी आर भेरी हुन्छ नि फोकसिङ अन टेक अवेज क्या अब तपाईँ 2 घन्टा इन्भेस्ट गर्नुभयो तपाईँले केही पाउनै भएन भने द्याट्स आवर फल्ट द्याट्स वेयर वी निड टु लर्न द्याट्स वेयर वी निड टु इम्प्रुभ सो प्लिज लेट अस नो if there is any way that we can improve, like maybe we could have added more games, maybe more interaction, maybe teams ma chai ekdamai glitches haru, so that's chai hamile note garisakyo हैन. Next time we will definitely not be using teams for such a large conference calls हैन. ओके भास्करजीले सोध्नु भएको रहेछ होइन भास्कर दाङ्गीजीले हाउ आई क्यान जोइन राइला ग्रुप भनेर. सो राइला चाहिँ रोटरीजहरूले गरिरहेको हुन्छ होइन अब रोटरी डिस्ट्रिक्टबाट पनि भइरहेको हुन्छ. यदि त्यस्तो भयो भने तपाईँले चाहिँ मेल पाउनुहुन्छ कि यदि रोटरीले अब रोट्र्याक्टर्सहरूको लागि यदि हुन्छ नि एप्लिकेसन खोलेको छ भने तपाईँको प्रेसिडेन्टले पाउनुहुन्छ प्रेसिडेन्ट सेक्रेटरीले मेल पाउनुहुन्छ अनि तपाईँले फरवर्ड गरिदिनुहुन्छ कि. सो तपाईँको क्लबमा चाहिँ प्रेसिडेन्ट सेक्रेटरीले मेल फरवर्ड गरेको छ कि छैन मेम्बरलाई पनि त्यो पनि एउटा ठुलो कुरा हो क्या. सो तपाईँलाई यदि मेल आउँदैन तपाईँको प्रेसिडेन्ट सेक्रेटरीको भनेपछि प्लिज क्वेसन के यो डिस्ट्रिक्टले फरवर्ड गरेको अथवा रोट्र्याकको सोर्सबाट जुन मेल आइरहेको छ मलाई किन आएको छैन भनेर प्लिज ट्राई टु क्वेसन त्यो होइन. अनि तपाईँलाई राइलामा यदि जोइन हुनु मन छ भने राइला भन्ने एउटा रोटरी युथ लिडरसिप अवार्ड हो. सो इट्स लाइक रेजिडेन्सियल खालको ट्रेनिङ हुन्छ. सो यु क्यान जोइन होइन तर त्यसको लागि चाहिँ रोटरीले अर्गनाइज गर्छ यो. अनि तपाईँलाई चाहिँ एप्लिकेसन यदि रोटरीले रोट्र्याकको लागि खोलेको छ भने एप्लिकेसन हुन्छ अनि त्यो एप्लिकेसन चाहिँ प्रेसिडेन्ट सेक्रेटरीको थ्रु तपाईँले पाउनुहुन्छ. अनि त्यो आयो भने चाहिँ प्लिज हुन्छ नि इन द्याट वे यु क्यान जोइन राइलाको त्यो हुन्छ नि ग्रुपमा है. सो आई गेस यु आर क्लियर अबाउट द्याट होइन. अरू केही क्वेसन्सहरू छुटेको छ. And also adding on to that, so if you follow our district को यो च्यानल्सहरु छ त्यहाँ पनि आइराको हुन्छ धेरै इन्फर्मेसनहरु अबाउट राइला एन्ड यो यस्तो इभेन्ट्सहरु है. सो प्लिज डु नट मिस आउट अन फलोइङ अस. त्यो अघि न फेरि लाइक बढाउन हैन तपाईहरुलाई नै इन्फर्म गर्नको लागि हो. सो यसलाई यो सबै के भन्छ यो अकाउन्टहरु चाहिँ प्लिज नोट इट डाउन है. हुन्छ दादा. Okay, एउटा राम्रो फिडब्याक आछ है. Actually, I'm new here and in the process of being general member of Rotrack Club of Kathmandu Midtown, and today I learned a lot of things which I will definitely use in coming days. Thank you so much, team. So a very vibrant club, Rotrack Club of Kathmandu Midtown. So I said hello to every members. I have really good relationship with Rotrack Club of Kathmandu Midtown. So thank you for your feedback. Yeah. Dada, I think we should take picture right together. I have already taken a few. Okay, nice, Dada. So please send me, होइन अनि म चाहिँ अब यहाँ जो प्रेजेन्ट something यो एकदमै हो वाला भयो के. Let's take out that awesome. Okay, let's try new होइन के छ यहाँ gallery is larger. Let's show some peace sign. Right, खोइ त यो where is what is this? I don't know that. I don't know, Dada. कसरी गर्छ लाइक भएन यो. दिस इज भेरी ब्याड. यो भएन यो वाला पनि. ओ माय गॉड यसमा त मान्छे चिन्दैन होला तर ठिकै छ. गर्नु न राम्रो आउँछ. Please take one screenshot यसमा पनि. To get the mod. Yeah. So just informing about, I think कहिले हो हाम्रो fellowship session. So after this there will be a fellowship session following and first मा चाहिँ closing session हुन्छ. Yes, Dada. So let's do some के I think I don't have any roles अब सक्यो मेरो त. Okay, सुमित्रा निर्विकले गर्छ. Oh, nice. Okay, 1 2 3 and nice. That, thank you, Yusufda, Reganda, and Sumita for a wonderful session. Enjoyed and learned a lot. Thank you, Kanchan Dokul.
So this is the first time हामीले यो के भन्छ कन्टेन्ट डेलिभर गरेको. The way we are trying to do is being more interactive. So next time चाहिँ probably we will put more breakout sessionहरू पनि, and then so that we can directly talk to you all, and then यति बेला नै you can question हामीलाई धेरै more easily. So we totally understand कि हुन्छ नि सबैले चाहिँ हात उठाएर त्यो question गर्नु is very needs a lot of courage हैन and practice, and we totally understand that. So if you have any queries, you can DM us, PM us, whatever. Yeah. तल छ नि यसो तल चेन्ज स्क्रिन भन्ने छ नि त कहाँ यता म त्यही खोजिरहेको थिएँ कि ओके कुन चाहिँमा हो यता यता होइन मोर एक्सन्समा तल तल बटम ए ओके ओके म देखेँ सो मैले यही खोजिरहेको थिएँ कि यही खोजिरहेको थिएँ. सो 50 जनालाई अकोमोडेट हुन्छ. तर एक्चुअली थ्याङ्क यू है, नानी थ्याङ्क यू काजी फर दाइ दादा यसमा नि खिचौँ यसमा नि खिचौँ. Okay, successful persons 2 घण्टा 100 1 2 and 3 let's go. All right, thank you. ल अब नेक्स्ट फेरि नेक्स्ट कति धेरै छ कि यहाँ राम्रोहरू. Okay. Can we fly? Can we be in the sky? Or at least त्यस्तो देखेन दाइ मैले. I didn't see anything त्यो उड्ने खालको. I'm so tired and sick of cheers. Okay, this is also looks nice. Okay, this looks nice, eh? Okay, this is also nice. This is also nice. Mountain वाला थियो नि दादा, त्यो पनि राखिदिनुस् न. Sure दादा, यसपछि स्क्रिनशट लिनु भयो? यही छ के दादा. Yes दादा. World is too slow. World is too slow for agility, है? ठ्याक. हैन दादा, it only accompanies 7 जना. Yeah. We are more than 7. Okay. 47 classroom मा बसौँ. राम्रो diversity of colors. Wow, I'm in classroom. म तर फर्स्ट बेन्चर हैन नि दादा, I'm always last bencher. फर्स्ट बेन्चर राइट कहाँ फर्स्ट बेन्चर. This is interesting, है? Cool people. पुरा कपी लिएर यार बसिरहेछ नि सर. त्यो क्रिसलको होमवर्क हो मैले चोरेर ल्याएको. Yeah, okay. I think that was it. के छ ऋषभ दाइ? Do you have anything? Are you performing or के छ? नाइ दादा, कस्तो कहाँ पर्फर्मिङ हुन्छ. सो अथवा हुन्छ नि अरू मेम्बर्स हु वुड लाइक टु पर्फर्म गर्दा हुन्छ. Yeah, please go ahead. आई थिंक अर्को सेसन सुरु भयो होला यार. Hey, yeah, let's go there. हामी छुट्टौँ. हामीलाई they will chase us फेरि त्यहाँ पार्टिसिपेसन आएन भनेर. Okay, see you. Bye-bye. Thank you so much. Thank you so much for your active participation, and then thank you for everything, guys. On this, please remember to question why, and please be critical thinker, not the हुन्छ नि एक हिसाबले चाहिँ don't put questions in your heart. Speak up, and all right. Okay, thank you for having us. Have a great time. Closing session हुन्छ आज assembly को. So see you there. Bye bye. Bye people. दादा मलाई त्यो फोटो पठाइदिनु न अनि म उसमा हाल्छु इन्स्टामा हाल्छु. Thank everyone. All right. हुन्छ दादा. Bye. Bye lovely people. Thank you. Have a wonderful evening ahead. तपाईँ बस्नु न दादा. ल गएछ.
यो सिद्धिएको हो। हजुर तपाईँ कहाँ जानुभएको थाहा भएछ नि थाहा भएन तपाईँले सकिसक्यो ए, अब अरू छ कि छैन? अरू छ नि अरू तपाईँको जेनरल सेसन छ हाम्रो यो एकदम स्पेसिफिक जेनरल मेम्बरलाई लिएर भयो अब क्लोजिङ सेरेमनी छ त्यसमा जानु न तपाईँ त्यसको यो लिङ्कहरू तपाईँको क्लब प्रेसिडेन्टलाई सोध्नु न यो क्लोजिङ सेरेमनीको लिङ्क कता छ भनेर अनि उहाँले तपाईँलाई प्रोभाइड गर्नुहुन्छ अनि त्यसरी ओके तपाईँ जानु थ्याङ्क न यू है कस्तो लाग्यो तपाईँलाई दुर्गाजी एकदम राम्रो हुन्छ ओके सी यु अराउन्ड बाई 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 बाई